छ यो पुष्प जस्तै प्रवासी प्रवाह छ यो पुष्प जस्तै प्रवासी प्रवाह चढाऊ यसैमा अथाह निगाह चढाऊ प्रतिष्ठा अनि दिव्य देह गरौँ यत्न उम्दा यसैमा थाह। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 38औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 38औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग नेपालबाट र विभिन्न देशहरूबाट सर्जकहरूको उपस्थिति भइसकेको छ। सर्वप्रथम म आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको छोटो परिचय गराउन गइरहेको छु। आज नेपालबाट 5 दशकदेखि नेपाली भाषा साहित्यमा निरन्तर सेवा गरिरहनुभएका वरिष्ठ कवि तथा साहित्यकार आर चौलागाईजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुरको म्युट छ आर सर, एकचोटि अनम्युट गरिदिसेला। सरको नेपालको नेट अलिक गाह्रो जस्तो छ। सरलाई फेरि पनि म स्वागत गर्ने नै छु। सरले सुन्नु भएन जस्तो पनि छ। म अब अतिथिहरूको स्वागतको क्रम गर्दैछु। फेरि उहाँलाई फेरि पनि गर्नेछु। अहिले सुन्नु भएन सरले, सायद केही प्रब्लम भयो जस्तो छ। त्यसै गरी जापानबाट हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सहसंयोजक तथा साहित्यकार कवि अनि लामो समयदेखि जापानमा रहेर नेपाली भाषा र साहित्यको निरन्तर सेवा गर्दै आउनुभएका हाम्रा अति नै चर्चित कवि बेलुकाजी थापाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार भगवतीजी, सबैमा नमस्कार। त्यस्तै गरी क्यानाडामा रहेर नेपाली भाषा र साहित्यको निरन्तर सेवा गरिरहनुभएका हाम्रा अर्का कवि तथा साहित्यकार हुनुहुन्छ सुरेन्द्र राज भण्डारी। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रवासी प्रवाहमा। नमस्कार। त्यस्तै गरी सर त आउनु भएन है, आउनुहुन्छ होला। त्यस्तै गरी बेल्जियममा रहेर नेपाली भाषा साहित्यका साथसाथै सामाजिक क्षेत्र अनि राजनैतिक क्षेत्रमा अनि एनआरएनका विभिन्न कार्यक्रमहरूमा अति नै सक्रिय भएर लामो समयदेखि सेवा गरिरहनु भएका साहित्यमा म साहित्यकार होइन साहित्य अनुरागी हो भनेर आफूलाई चिनाउन चाहनुहुन्छ, तर अत्यन्तै राम्रा कविताहरू पनि लेख्नुहुन्छ। बेल्जियमबाट हुनुहुन्छ सीता सापकोटाज्यू। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रवासी प्रवाहमा। बहिनी लगायत यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, नमस्कार। त्यस्तै गरी अमेरिकामा रहेर लामो समयदेखि नेपाली भाषा र साहित्यको सेवा गर्दै आउनुभएका हाम्रा अर्का कवि हुनुहुन्छ, गलकोटे कवि भनेर आफूलाई चिनाउनु पनि हुन्छ, कवि तथा साहित्यकार हरिलाल शर्माजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। भगवतीजीलाई हार्दिक धन्यवाद, साथै एनआरएन जुन आयोजक हुनुहुन्छ उहाँलाई धन्यवाद। म आफू गलकोटमा जन्मिएको हुनाले आफूलाई गलकोटे कवि भनेर चिनाउन चाहन्छु। आखिर कविता लेख्नेलाई कवि त भनिन्छ नै, मैले आफ्नो परिचयको लागि मात्र जन्मस्थानलाई माया गरेर त्यसो भनेको। एकदम हामी पनि गौरव गर्छौँ, आफ्नो ठाउँलाई सबैले चिनाउनु पर्छ भन्ने एउटा मान्यता पनि राख्छौँ। के अरे हाम्रो आजका अतिथि साहित्यकार हाम्रो चाहिँ नेपालबाट वरिष्ठ कवि हुनुहुन्छ आर चौलागाई सर। उहाँ चाहिँ विशेष अब यो इन्टरनेटकै कारणले होला फेरि अफ हुनु भएको छ, पक्कै पनि आउनुहुन्छ, हामी उहाँको प्रतीक्षा गर्छौँ। अब बेलुकाजीबाटै आजको कार्यक्रम हामी सुरु गर्छौँ। बेलुकाजी यहाँको कविता सुन्छौँ। हस्, धन्यवाद छ। सबैमा नमस्कार। यो आफ्नै कार्यक्रम हो। मैले अरू धेरै कार्यक्रमहरू त निरन्तर हेरिरहेको थिएँ, तैपनि यो समयले आज तपाईँहरूसँग जोडिन पाएँ, खुसी लागेको छ। म सबभन्दा पहिला कविता भन्दा म जापानमा कर्म गरिरहेको छु। जापान तपाईँहरूलाई थाहा छ हाइकुको देश हो। हाइकु सुनाउने अनुमति चाहन्छु। बेचैन आत्मा, झमझम वर्षा, गाउँकै याद। अर्को हाइकु।
सिताम्मे बिहान जुन रोएर राति उनकै झल्को। त्यसपछि अर्को छ गाउँको याद मुटुमा छल्कियो मृदु मुस्कान। र अर्को प्रवासी मन पेन्डुलम चाहिँ भयो यता र उता। र अन्तिम एउटा सुनाउन चाहन्छु। दौलत खोज्दै बगिरहेछ मानिस नदी बनेर। हस्त धन्यवाद। दौलत खोज्दै बसेर पनि 20-22 वर्ष 23 वर्ष बसेर पनि नेपाल फर्किँदै हुनुहुन्छ, नेपालको माया बोकेर। त्यसको लागि पनि फेरि हामी कुरा गर्नेछौँ। यहाँका यो हाइकूहरू पनि त्यस्तै भावका थिए। त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आरआर चौलागाई सरको उपस्थित भइसकेको छ। सर नमस्कार। नमस्कार। यहाँ लाइन गरे हैन, लाइन गरे म लागेको थियो हजुर। यहाँ जोइन भने बाबु यहाँ आउँदा यहाँ जोइन भएन कि मेरो त्यसमा गए हैन। यहाँ के यो यहाँ भिडियो मेरो यहाँ आएन कि अनि स्टार्ट भिडियो पनि हो त्यही त। नेपालमा यस्तै छ अहिले। हजुर अब हजुरको म्युट भयो अहिले। यो हाम्रो कुलमान घिसिङज्यू गएदेखिबाट हामीलाई समस्या भइरहेछ। हिजो हाम्रो बिहान 11 बजेदेखि बेलुका 8 बजेसम्म थिएन। अलिक गाह्रै परिरहेछ अहिले। मैले हजुरको परिचय गराएँ सर। अब फेरि पनि यहाँ चाहिँ 5 दशकदेखि नेपाली भाषा र साहित्यमा निरन्तर साहित्यको सेवा गरिरहनु भएको छ। यहाँका धेरै विभिन्न विधाहरूमा चाहिँ साहित्य सृजना गर्नुहुन्छ, तर पनि यहाँ चाहिँ विशेष गरी कविता यहाँको चाहिँ एकदम मनपर्ने विधा र विशेष गरी कविता विधामा यहाँको विशेषता रहेको हामीले थाहा पाएका छौँ। हामीसँग यहाँ चाहिँ वरिष्ठ कवि तथा साहित्यकार आरआर चौलागाई सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा फेरि स्वागत गरे सर। धन्यवाद। यहाँको कविता सुन्छौँ अब हामी। लाइनले गर्नु गरे कि मैले पढ्ने कविताको शीर्षक हो। सबभन्दा पहिला म सबैलाई मेरो हार्दिक अभिवादन। आज खुसी लाग्यो यहाँसँग जोडिन पाएकोमा। म मेरो एउटा कविता पढ्छु ल। हजुर अगाडि बढ्नुहोस् सर। मैले पढ्ने कविता शीर्षक हो मेरो कवितामा नारा छ। मेरो कवितामा नारा छ। हो तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ। मेरो कवितामा नारा छ। हो तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ। मेरो कवितामा नारा छ। तिम्रो कविताले भोकाहरूको भोक लेख्दैन। तिम्रो कविताले भोकाहरूको भोक लेख्दैन, नाङ्गाहरूको आङ लेख्दैन, प्यासीहरूको प्यास लेख्दैन, दुखीहरूको सुस्केरा लेख्दैन। तर मेरो कविताले भोक लेख्छ, नाङ्गो आङ लेख्छ, प्यास लेख्छ, सुस्केरा लेख्छ। त्यसैले त तिमी भन्छौ साथी, तिम्रो कवितामा कला छ। मेरो कवितामा नारा छ। हो तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ। मेरो कवितामा नारा छ। तिम्रो कवितामा कुकुर खेलाएर बस्ने ठुला घरका मैया साहबहरूको कुरा हुन्छ। तिम्रो कवितामा कुकुर खेलाएर बस्ने ठुला घरका मैया साहबहरूको कुरा हुन्छ। तिम्रो कवितामा छाती 20 इन्च, कम्मर 27 इन्च, नितम्ब 34 इन्च, यति कुराहरू यति इन्च भएका विश्व सुन्दरीहरूको चर्चा हुन्छ। तिम्रो कवितामा फिल्मी हिरोइनहरूको नखराको बयान हुन्छ। तिम्रो कवितामा दिनदिनी फेरिनी छिल्लेका जोडीहरूको प्रेमको प्रशंसा हुन्छ। तर मेरो कवितामा दिनभरि डोको बोक्ने फुलमाएर सुन्तलीहरूको कुरा हुन्छ। मेरो कवितामा असमयमै विधवा भएका, बलात्कारमा परेका र दलालबाट बेचिएका अबोध चेलीहरूको चर्चा हुन्छ। मेरो कवितामा लोग्ने आउने बाटो हेरेर बसेका लाउरेका श्रीमतीहरूको बयान हुन्छ। मेरो कवितामा एक डल्लो ढिँडो पनि आधा आधा बाँडेर खाने र त्यसैमा सन्तोष गर्ने असङ्ख्य जोडीहरूको चोखो प्रेमको प्रशंसा हुन्छ। त्यसैले तिमी भन्छौ साथी, तिम्रो कवितामा कला छ। मेरो कवितामा नारा छ। हो तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ। मेरो कवितामा नारा छ। तिम्रो कवितामा मात्र हिमाल हुन्छ। तिम्रो कवितामा मात्र हिमाल हुन्छ, मात्र पहाड हुन्छ, मात्र नदी हुन्छ, मात्र झरना हुन्छ, मात्र घाम हुन्छ, मात्र जुन हुन्छ, मात्र फुल हुन्छ, मात्र शीत हुन्छ। तर मेरो कवितामा हिमाल सँगसँगै आँसु पनि हुन्छ। तर मेरो कवितामा
हिमाल सँगसँगै आँसु पनि हुन्छ, पहाड सँगसँगै पसिना पनि हुन्छ, नदी झरना घाम जुन फुल र शीत सँगसँगै अभाव पनि हुन्छ, बेचैनी पनि हुन्छ, सपना पनि हुन्छ, आशा पनि हुन्छ, भरोसा पनि हुन्छ, विश्वास पनि हुन्छ। तिम्रो कविताको परिभाषा अर्कै छ, मेरो कविताको परिभाषा अर्कै छ। हो, तिम्रो परिभाषा अनुसार तिमीले ठिक भन्यौ साथी, तिम्रो कविता कला छ, मेरो कवितामा नारा छ। हो, तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ। धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई। पक्कै पनि कविता चाहिँ कला मात्र होइन, नारा भनेर त्यसमा चाहिँ व्यङ्ग्यात्मक किसिमको सुन्दर भाव व्यक्त गर्नुभएको छ। पक्कै पनि धन्यवाद। कविता सुनेरै त्यसका भावहरू प्रष्ट हुन्छन्, त्यसको लागि हार्दिक आभार यहाँलाई। फेरि पक्कै आउँछु म यहाँतर्फ। अहिले म क्यानाडातर्फ लागेँ, हाम्रो सुरेन्द्र राज भण्डारी ज्यूतर्फ। क्यानाडामा बसेर नेपाली भाषा र साहित्य, विशेष गरी गजल, मुक्तक, कविता, गीत लेख्नुहुन्छ। के सुनाउनुहुन्छ आज हामीलाई? नमस्कार, सबैलाई अभिवादन, सम्पूर्ण सहभागी तथा सुन्ने हेर्ने सम्पूर्ण दर्शकहरू। अहिले म सबभन्दा पहिला एउटा कवितै सुनाउँदैछु। यो हालसालै कोरोनाबाट पीडित भएको मान्छे हुनाले म कोरोना सम्बन्धी नै कविता सुनाउँदैछु। अगाडि बढ्नुहोस्। यो कोरोनाले गजब गरायो, मेरो कविताको शीर्षक छ। यो कोरोनाले गजब गरायो, दिउँसै रात बनायो, रातै दिन बनायो। मान्छे चिन्ने मौका दिलायो, वास्तविक नायकको परिचय गरायो। अग्रपन्थीका स्वास्थ्य कर्मीलाई चिनायो, हेर्दा हेर्दैकोलाई अस्पताल निम्तायो, बोल्दा बोल्दैकालाई माथि पठायो। यो कोरोनाले गजब गरायो। नाकबन्दी र सेनिटाइजर जताततै देखायो, नाकबन्दी र सेनिटाइजर जताततै देखायो। 10औं पटक हात धुने बानी गरायो। चल्दा चल्दैको व्यापार र विद्यालयहरू बन्द गरायो। घरैबाट काम गर्ने पढ्ने प्रविधि चलायो। अनलाइन बिक्री वितरण गर्ने रहर जगायो। कयौंलाई भोकै बनायो, कतिको भने भुडी बढायो। यो कोरोनाले गजब गरायो। सूक्ष्म जीवाणुको डर र त्रास बढायो, सूक्ष्म जीवाणुको डर र त्रास बढायो। आशा र निराशाको कुरा गरायो। दैनिक नै भाइरसको तथ्याङ्क देखायो। मानसिक अस्वस्थता बढायो, भगवानमाथि भने भरोसा जगायो। जीवाणु विरुद्ध अनुसन्धान बढायो, टीकाकरणको शङ्खध्वज फुकायो। यो कोरोनाले गजब गरायो। गर्नै पर्ने धेरै कुरा याद गरायो, गर्नै पर्ने धेरै कुरा याद गरायो। पुराना दिनहरू झलझल्ती आँखैमा सम्झायो। आत्मीयता र सहयोगको पाठ पढायो। आफन्त र साथी सँगै चिनायो। योगासन र प्राणायामको बानी बसायो। प्रकृति र प्राकृतिक वस्तुको सेवन गरायो। अझ जिउने जगाउने बुद्धि बढायो। यो कोरोनाले गजब गरायो। धन्यवाद। क्या बात, साँच्चै नै गजब गराए। सबै भावहरू आएका छन्। के गराए त कोभिडले भन्ने कुरा पनि छ। यहाँ आफै पनि एउटा कोरोनाबाट पीडित भएर त्यसबाट चाहिँ अहिले जितेर आउनुभएको छ। त्यो बारेमा हामी फेरि अहिले पछि कुरा गर्ने रहेछौँ। हार्दिक आभार यहाँलाई। अब फेरि क्यानाडाबाट यहाँ नजिकै छ अमेरिकातिर लागेँ म। हरिजी हुनुहुन्छ, हरिलाल शर्माजी। हामीलाई अब पहिलो चरणमा कुन कविता सुनाउनुहुन्छ? हजुर, मैले यो प्रमोदी हाँस्यो कि भनेर अब सबैलाई हँसाउने कोसिस गर्दैछु। हँसाउने भनेर कविताले त हँसाउँछ, हँसाउँदैन, यहाँ व्यङ्ग्य छैन, तर चाहिँ भावले चाहिँ हँसाउनु पर्छ, खुसी बनाउनु पर्छ भन्छु। यो शिखरिणी छन्दमा छ। सरी, अगाडि बढ्नुहोस्। शिखरिणी छन्दमा छ, म सुरु गरेँ है त। हजुर, अगाडि बढ्नुहोस्। रसै रुद्रै छिन्न ए मन सबलाग शिखरिणी, प्रतिज्ञा गर्दैछिन् अपिल बिनती सज्जनहरू, प्रतीक्षा डाक्दैछिन् विमल मनका लेखकहरू, विचारी बन्दैछन्
छलफल गरी पाठकहरू प्रचारी बन्दैछन् हर पल जुटी सद्गुणहरू समीक्षा गर्दैछन् झटपट मिली लेखक अझै भगाई छाड्ने छन् टप टप टिपी दुर्गुण सबै प्रणाली बस्ने छिन् हरदम यहाँ चिन्तन गरी प्रयासी घुम्ने छिन् पल पल घडी दर्शन सँगै प्रणेता बन्ने छौं असल गतिला पुस्तक भरी प्रतापी बन्ने छौं जुग जुग भरी रक्षक बनी प्रमादी दुख्ने छिन् खल बल परी पागल सरी प्रमादी दुख्ने छिन् खल बल परी पागल सरी प्रमिला भाग्ने छिन् हतपत उठी घायल सरी प्रवादी बन्दैनौ अनुमति बिना कारण नभई प्रवादी बन्दैनौ अनुमति बिना कारण नभई प्रभारी खोज्दैनौ अपुग क्षमता लक्षण बिनै प्रशंसा मार्दैनौ कपट छलको चालक बनी प्रलोभी बन्दैनौ असुर जसरी मार्दछु भनी प्रशिक्षा आएकी तरखर गरी शिक्षक बनी प्रयोक्ता सम्झाए सफल नहुने भाषण गरी प्रयोक्ता सम्झाए सफल नहुने भाषण गरी प्रभावी भन्दैछन् सफल मनुवा सक्षम अति प्रभावी भन्दैछन् सबल मनुवा सक्षम अति प्रमोदी हाँसेकी कुसुम मनका बालक सरी प्रमोदी हाँसेकी कुसुम मनका बालक सरी कुसुम मनका बालक सरी कुसुम मनका बालक सरी। साह्रै राम्रो वाचन शैली पनि उत्तिकै मिठो। हार्दिक आभार यहाँलाई सुन्दर कविताका लागि। अब हाम्रो एकदमै के भन्न नि गाह्रो भएको छ, एकदम सक्रिय हुनुहुन्छ। एनआरएनमा चाहिँ एउटा एनआरएनको नेत्री भन्छौँ हामी उहाँलाई। महिलाहरू को नेतृत्व गरिरहनु भएको छ अनि त्यस्तै गरी भातृ सङ्गठनहरूको पनि नेतृत्व गरिरहनु भएको छ। राजनीति, साहित्य सबै क्षेत्र, सामाजिक सबै क्षेत्रमा चाहिँ उहाँको सक्रियता हामी देख्न पाउँछौँ। आज हामी पहिलो कविता सुन्छौँ। यहाँको कवियत्री हुनुहुन्छ आज चाहिँ विशेष गरी। धन्यवाद बहिनी। यहाँहरू सम्पूर्णलाई कार्यक्रम सञ्चालक भगवती बहिनी लगायत सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक नमन। यहाँहरूको यस्तो पोख्त कविहरूको अगाडि मेरो त खासै त्यस्तो केही छैन, मात्र एउटा सहभागिता हो। तथापि पनि सहभागी हुन र यो विषयमा चासो राख्न मन लाग्छ। आज यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुन्नुहुने अथवा हेर्नुहुने स्रष्टा र श्रोता सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। म सीता सापकोटा बेल्जियमबाट। मेरो एउटा सानो एउटा गजल छ। गजलको शीर्षक छ जालै जाल छ यहाँ। अहिले वर्तमान मुलुकको वर्तमान परिस्थितिलाई समेटेर बनाएको छु। पाइले पछि स्वार्थ मेट्ने जाल भेटिन्छ यहाँ। पाइले पछि स्वार्थ मेट्ने जाल भेटिन्छ यहाँ। एम्बुलेन्समा रक्त चन्दन माल भेटिन्छ यहाँ। एम्बुलेन्समा रक्त चन्दन माल भेटिन्छ यहाँ। बलात्कारी तस्करी र भ्रष्टाचारले घेरिसक्यो। बलात्कारी तस्करी र भ्रष्टाचारले घेरिसक्यो। स्कुल गएकी छोरीको साँझ
बेहाल भेटिन्छ यहाँ। स्कुल गएकी छोरीको साँझ बेहाल भेटिन्छ यहाँ। 24 कोटी देवी देवता पाउने मेरो देश, 24 कोटी देवी देवता पाउने मेरो देश। दिन दहाडै रगतको ताल भेटिन्छ यहाँ, दिन दहाडै रगतको ताल भेटिन्छ यहाँ। देउता पुज्ने बहानामा ढुङ्गा पुजे जस्तै, देउता पुज्ने बहानामा ढुङ्गा पुजे जस्तै। धर्मको नाममा सकुनीको चाल भेटिन्छ यहाँ, धर्मको नाममा सकुनीको चाल भेटिन्छ यहाँ। एक दिन सबै मर्नै पर्छ किन यति पापी बन्छौ, एक दिन सबै मर्नै पर्छ किन यति पापी बन्छौ। अजम्बरी जस्तो तिम्रो चाल भेटिन्छ यहाँ, अजम्बरी जस्तो तिम्रो चाल भेटिन्छ यहाँ। धन्यवाद। है यो राजनीति चेत भएको मान्छेका सिर्जनाहरू चाहिँ समसामयिक नै हुन्छन्। प्रायः जसो समसामयिक कुरालाई समेटेर सुन्दर गजल लेख्नु भएको छ। हार्दिक आभार यहाँलाई। अब म आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ आरआर। हामीले यहाँले चाहिँ साहित्य र राजनीति दुईटैलाई चाहिँ नजिकबाट हेर्नु भएको छ। त्यो भएको भएर यहाँलाई एउटा प्रश्न गर्न मन लाग्यो, राजनीति र साहित्यको तारतम्यता कस्तो रहन्छ? सबै सुन्दर पक्ष हो दुईटै। यदि यसलाई सही अर्थमा कार्यान्वयन गर्न सक्ने हो भने साहित्यले समाजलाई सुसज्जित गराउँछ, राजनीति पनि समाजको सेवा हो। तर यसलाई सदुपयोग भन्दा दुरुपयोग गरेको हुनाले उन्नति भन्दा अवगतिमा गइरहेको अवस्था छ बहिनी। ल हार्दिक धन्यवाद। मैले हाम्रो यता आरआर सरलाई पनि सोध्न खोजेको कुरा यही थियो। सर, हरेक कुरामा राजनीति हुन्छ, म त्यो भन्छु। हामीले खाना पकाउँदा त्यहाँ हामी राजनीति गरेर हुन्छौँ होइन। अरू केही कुरा अब हामी काम कुनै गर्छौँ त्यसमा पनि राजनीति मिसिएको हुन्छ। राजनीति मूल कुरा हो देशको लागि या समाजको लागि, तर राजनीति सफा सङ्लो हुनुपर्छ। तर त्यो भइरहेको छैन। हाम्रो देशमा राजनीति सङ्लो भएको छैन। राजनीति धेरै फोहोर छ। त्यो राजनीतिलाई सफा पार्ने दायित्व हामी साहित्यकारको पनि हो। हामीले उनीहरूलाई दबाब दिनुपर्छ, झकझकाउनुपर्छ, लेख्नुपर्छ, हामीले भन्नुपर्छ उनीहरूलाई यो भएन यसो गरेर भन्नुपर्छ। तर हरेक कुरामै राजनीति हुन्छ। राजनीति साहित्यमा फरक भन्नु भने होइन। हजुर होइन, तारतम्यता भनेको भनौँ न अब। हजुर राजनीति मैले भने मूल कुरा हो, साहित्य सहायक कुरा हो। हजुर हामीले साहित्यलाई के राजनीतिलाई हामी झकझक्याएर भन्नु चाहिँ पर्छ हामीले। राजनीति फेरि नभए पनि हुँदैन। फेरि त्यसलाई सङ्लो पार्ने देश चलाउन चाहिने भनेको कुरा नै राजनीति हो नि होइन। हामी चाहिँ राजनीति भनेको चाहिँ सबै कुरालाई चाहिँ त्यसले नै समेट्छ। त्यो भएर मात्रै देशको व्यवस्थादेखि लिएर हरेक कुरामा राजनीति नै हुनुपर्छ होइन। त्यही भएर हाम्रो साहित्य पनि राजनीति आइरहेको हुन्छ नि त। हजुर राम्रो काम गरे राम्रो छ भन्छौँ हामी, नराम्रो काम गरेको छ यो नराम्रो भयो भनेर हामीले चाहिँ खबरदारी गरिरहेका हुन्छौँ हामी। त्यो त राजनीति हाम्रो साहित्य विषय हुन्छ नि, त्यो हिसाबले त्यही हो। हजुर साहित्य वर्गीय हुन्छ कि हुँदैन? साहित्य बनाउन सकिन्छ, हुन्छ पनि, तर सबैभन्दा माथि साहित्य हुन्छ। फेरि माथि हुन्छ, माथि हुन्छ पक्कै पनि। हजुरको कविता सुन्छौँ अब। ल भन्छु ल म। हजुर हस्। मेरो कविताको शीर्षक हो, नयाँ नै कविता हो यो, निसासिएको आवाज। निसासिएको आवाज। हामीले आदर्श मानेका शक्तिशालहरू आज मक्किएर खोक्रो भएका छन्। हामीले आदर्श मानेका शक्तिशालहरू आज मक्किएर खोक्रो भएका छन्। हामीले भरोसा गरेका टुकीहरू आज तेल सकेर नबल्ने भएका छन्। हामीले आदर्श मानेका शक्तिशालहरू आज मक्किएर खोक्रो भएका छन्। हामीले भरोसा गरेका टुकीहरू आज तेल सकेर नबल्ने भएका छन्। सपना चपाएर भोक नमर्दो रहेछ। सपना चपाएर भोक नमर्दो रहेछ। सपना उडेर जाडो नभाग्दो रहेछ। कविता लेखे उनीहरूलाई गाली हुन्छ, गीत गाए उनीहरूलाई ऐठन हुन्छ। उनीहरू पो जमिन छोडेर हावामा उडेका छन्, चाटुकारहरूबाट घेरिएका छन्। हाम्रो त माटो पनि यही हो, बाटो पनि यही हो। उनीहरू पो जमिन छोडेर हावामा उडेका छन्, चाटुकारहरूबाट घेरिएका छन्। हाम्रो त माटो पनि यही हो, बाटो पनि यही हो। सकि नसकी बाँचिरहेका छौँ, घिटी घिटी हाँसिरहेका छौँ। उनीहरू त मग्न छन्, आफल ताफल जोडेका छन्। सुनका बिस्कुटहरू सोरेर बसेका छन्। हामी पो अप्ठ्यारामा परेका छौँ। हामीले कहाँ थापेका नायकहरू आज खलपात्र भएका छन्। हामीले खाइ नखाई बचाएका हन्तकालीहरू आज हामीलाई नि कुल्चिने भएका छन्। निर्मलाहरू न्याय नपाएर भौतारिरहेका छन्।
निर्मलाहरू न्याय नपाएर भौँतारिरहेका छन्, बुढी आमाहरू आँसुले आँखा धोइरहेका छन्, बलिया बाङ्गाहरू बाहिर जाने लर्को त्यस्तै छ। निर्मलाहरू न्याय नपाएर भौँतारिरहेका छन्, बुढी आमाहरू आँसुले आँखा धोइरहेका छन्, बलिया बाङ्गा छोराहरू बाहिर जाने लर्को त्यस्तै छ। डन महाराजाहरूको हालिमली त्यस्तै छ। मिलमजी कहिले आउने हो थाहा छैन, मिलमजी कहिले आउने हो थाहा छैन, बागमती कहिले सफा हुने हो पत्तो छैन। हामीले उनीहरूकै नाममा ल्याप्चे हानेका हौँ, हजारका बिचमा उनीहरूलाई छानेका हौँ। मान्छेहरू झुकिएछौँ, शास्ति पायौँ भन्छन्, सेवकहरू पनि पराई नजिक भए हामी टाढा भएछौँ भन्छन्। हामीले पढ्ने गरेको रातो किताब पनि च्यातिएको छ, हामीले पढ्ने गरेको रातो किताब पनि च्यातिएको छ, हामीले पानी खाने गरेको कुवा पनि भत्किएको छ। उनीहरूको मती सप्रे कति राम्रो हुन्थ्यो, उनीहरू पहिला जस्तै भए कति गजब हुन्थ्यो। हामीले जिन्दाबाद भनेका अनुहारहरू आज दिगमिक लाग्ने भएका छन्, हामीले जिन्दाबाद भनेका अनुहारहरू अहिले दिगमिक लाग्ने भएका छन्। हाम्रो एउटै ज्यानका सहयात्रीहरू आज हामीबाट टाढा भएका छन्, हाम्रा एउटै ज्यानका सहयात्रीहरू आज हामीबाट टाढा भएका छन्। धन्यवाद। साह्रै राम्रो। भर्खरै हामीले राजनीतिका कुरा गरेका थियौँ, यसमा राजनीति पनि मिसियो होला हैन? त्यही हजुर, त्यही कुरा गर्दै थिएँ मैले। पक्कै पनि एउटा साहित्यकारले जे देख्छ त्यो लेख्छ, यथार्थ कुराहरू चाहिँ वर्णित हुन्छन् र त्यहाँ सुधार्न पर्ने कुराहरूको पनि आग्रह गरिएको हुन्छ। यहाँका सुन्दर कविता र सुन्दर भावको लागि हार्दिक आभार व्यक्त गर्छु। अब म जापानतिर लागेँ। जापानमा बसेर 23 वर्ष को यो लामो अवधि पार गरेर पनि नेपाल आउन किन मन लाग्यो बेलुकाजी यहाँलाई? हार्दिक धन्यवाद सबैमा फेरि पनि नमस्कार भन्न चाहन्छु। नेपाल फर्किने कुरा एक शब्दमा भन्दा त त्यो मेरो देश हो, म फर्किनुपर्छ। त्यहाँ मेरा बुढा बाआमाहरू कुरेर बस्नु भएको छ, मेरा सन्तानहरू पनि त्यतै छन्। सजिलो पनि यस्तो छ नि त हजुर, एकदम त्यो त त्यो भयो। अनि एउटा कुरा चाहिँ मैले तपाईँलाई बिचैमा कुरा काटेँ, पक्कै पनि आफ्नो त्यो माया गर्छन्, तर पनि अहिलेको यो जुन जेनेरेसन छ अहिले चाहिँ त्यहाँ गएर 2-4 वर्ष त्यहाँको सुख शैल त्यहाँको भौतिक सुविधा पाइसकेपछि मान्छेले फर्किन चाहन्न नि होइन? त्यो चाहना चाहिँ तपाईँमा किन आएन भन्न खोजेको नि। म मेरो गाउँको कुरा गर्ने हो भने जापानको दोस्रो मान्छे हुँ 1999 मा आउँदाखेरि। तर अहिले मेरो गाउँको मेरो वडाको मान्छे 1700 जति छौँ यहाँ। तर फर्किने पहिलो मान्छे हो म फेरि। त्यो भएको हुनाले चाहिँ मलाई के लाग्छ भने एउटा समय मात्रै हो हामी यो देशमा आफ्नो अनुकूलताका निम्ति काम गर्ने, सधैँका निम्ति जसरी यो अहिले पछिल्लो पुस्ताहरू जहाँ जाने त्यहीँ बस्ने, रमाउने, बच्चा त्यतै हुर्काउने र मेरो बाबाको देश नेपाल हो रे भन्ने खालको अवस्था अब सिर्जना हुँदैछ अबको पुस्ता। त्योबाट मेरो सन्तानहरू नहुन् भन्नका निम्ति र एउटा अर्को कुरा चाहिँ सबभन्दा मलाई लागेको भने करिब 20 वर्ष मैले राष्ट्रका निम्ति देशका निम्ति सेवा गरेँ। फेरि यो देश जापानका निम्ति मैले त्यतिकै वर्ष 20 वर्ष भन्दा बढी सेवा गरेँ। अब फर्किएर फेरि 20 वर्ष त्यही देशको सेवा गर्ने मेरो इच्छा छ, त्यही इच्छा पुरा गर्न पनि फर्किँदैछु र हामी चाहिँ फर्किनुपर्छ भन्ने लाग्छ मलाई। सबैभन्दा सुविधा यही छ। पक्कै पनि नेपालमा पनि नभएको केही पनि छैन। म पनि 12 वर्ष इजरायल बसेर फर्केको हो, त्यो भएको भएर म पनि खुसी छु र तपाईँ पनि फर्किँदै हुनुहुन्छ भनेर खुसी लागिरहेको छ। मेन कुरा चाहिँ कस्तो भने यहाँले जब फर्किन लाग्दै हुनुहुन्छ, यहाँलाई यति धेरै सत्कार गरेका छन्, यति धेरै विदाई गरेका छन् होइन? त्यो सबै यहाँले गर्नुभएका कार्यहरू, यहाँले गर्नुभएको त्यहाँ साहित्यिक कर्म, सामाजिक कर्मका कुराहरू छन्। ती सबैजनाले यति धेरैले विदाई गर्दाको यो त्यो अनुभूत जुन किसिमको भइरहेको छ नि, थोरै एकदम छोटो गरी बताइदिनुहोस् न। मेरो उसकै कुरा गर्दाखेरि हामी केटी मान्छे विवाह गरेर अर्कोको घर जाँदाखेरिको बुवाले हात दिँदाखेरि अथवा दुलै अन्माउँदाखेरिको भावना अहिले म अनुभूत गरिरहेको छु। यति लामो समय बसेँ यो देशमा, मैले कहिले पनि विदेशी हुँ भनेर मैले अपमान सहन सकिनँ, सहन परेन मलाई खास। त्यति हुँदा पनि म नेपाल फर्किने क्रममा झन्डै यत्रो लामो समय जापानमा धेरै संस्थाहरू, झन्डै मैले दर्जन संस्थाहरूको नेतृत्व गर्न पाएँ। ती संस्थाको संस्थापक भएँ, संरक्षक छु। ती सबै संस्थाहरूमा खास गरेर साहित्य, पत्रकारिता, राजनीतिदेखि समाजसेवा यी सबै क्षेत्रमा झन्डै 12-14वटा संस्थाभित्र मैले काम गरेर आफैले निर्माण गरेर चाहिँ अभिभावक जस्तो भएर फर्कँदै गर्दा मलाई लागेको थिएन यति धेरै सम्मान हुन्छ भनेर। म झन्डै 2 हप्ता लगातार
के अरे सम्मानका कार्यक्रमहरूमा गएँ। यो विषम परिस्थितिमा पनि आज पनि मैले 2टा कार्यक्रम सकेँ र आजको अन्तिम कार्यक्रम म जापान बस्दा मसँग धेरै किताबहरू थिए, नेपाली किताबहरू। ती सबै किताब लिएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कार्य समितिलाई बुझाएँ, त्यो मेरो उपहारका रूपमा। र फर्कँदै गर्दा मैले साँच्चै यो समाजका निम्ति खास गरेर जापानवासी नेपाली समुदायका बीचमा राम्रो गरेको रहेछु भन्ने कुरो मैले राम्ररी एकदम हजुर पक्कै पनि अन्तिम पटक हामीले हाम्रै यो समितिका संयोजकलाई हामीले पनि विदाई स्वरूप पनि आज यहाँ निम्ताएका हौँ। जापानबाट अन्तिम भन्दै हुनुहुन्छ र हामीले अन्तिमचोटि यहाँलाई विदाई गर्न पनि हाम्रो समितिको तर्फबाट यहाँलाई विदाईका लागि पनि यहाँलाई नेपाल स्वागत गर्नको लागि पनि हामीले यो कार्यक्रम राखेका हौँ। अब यहाँको सिर्जना। धन्यवाद। एकदम म अलिकति एनआरएनको विषयमा, म जापानको एनआरएनको संस्थापक पनि हुँ, त्यसको स्थापना बेलाको राष्ट्रिय संयोजक पनि भएँ। एनआरएनका 2टा ग्लोबल कन्फरेन्सको स्मारिका म आफैले सम्पादन गरेको थिएँ। उपेन्द्र दाई दोस्रो पटकको अध्यक्ष हुँदै गर्दा निर्वाचन कमिटीको म बसेर काम गरेँ। धेरै अभियानमा एनआरएनमा जोडिएँ र पछिल्लो समय यो भाषा साहित्यमा पनि जोडिएर काम गर्ने जुन अवसर प्राप्त भयो, हिम्मत दाईलाई धेरै धेरै धन्यवाद छ, आभारी छु। तपाईँको यो टिममा बसेर काम गर्न पाएँ। फेरि पनि म नेपालबाट पनि जोडिरहनेछु र मैले एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मेरो कवि। प्रति प्रश्न प्रतिपक्ष बनेर त्रासदीको हुरहुरी जलनसँगै एउटा छटपटी बोकेर एउटा बेचैनी अँगालेर बाध्यताका चाङ नागेर निश्वासमा मेरो कवि हरदम कविता बोल्छ। रित्तो सारङ्गी पेट मिच्दै सहस्र पीर र पीडाहरू सहेर घाँसको स्वाभिमानी आशहरूमा कोटी सासको विश्वास छर्दै आश बोकेर हरदम हरपल अर्थनादमा मेरो कवि कविता बोल्छ। मुटुबाट रगत चुहाएर निधारबाट पसिना बगाएर थुप्रै घाउहरूमा मलम लगाउन व्यथित हृदयको साथ दिँदै दुःखको सहेली बनेर हरदम मेरो कवि कविता बोल्छ। सत्ताको जोठो पुरो इन्कार गर्दै इन्कलाब उडाल्दै अभावहरूसँगै हाँसेरै बलिभेदीमा चढ्छ बरु इमानको शिर नझुकाई बढ्छ बरु विभेद विरुद्ध हुङ्कार गर्छ मेरो कवि आत्मीय कवि हरदम यस्तै कविता बोल्छ। हस्त धन्यवाद। साह्रै राम्रो कविता, हार्दिक आभार यहाँलाई। अब जापानबाट एकैचोटि यता क्यानाडातिर लाग्नु पर्यो। सुरेन्द्र राज भण्डारीज्यू हुनुहुन्छ। उहाँ चाहिँ भर्खरै कोभिडबाट रिकभर भएर हाम्रो कार्यक्रममा एकदमै प्रफुल्ल साथ आउनुभएको छ। अत्यन्त खुसी लागेको छ। क्यानाडामा बसेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनु भएको छ। अहिले यहाँ चाहिँ कोभिडबाट भर्खरै भनौँ न एउटा अहिले चाहिँ निको हुनुभएको छ। कस्तो रह्यो यहाँको त्यो एकदम छोटकरीमा सुनाइदिनुहोस् न। प्रवासमा बसेर त्यो कोभिड हुँदा आइसियुमा बस्नु परेको परेन, कस्तो किसिमको अनुभूत गर्नुभयो यहाँले? मलाई चाहिँ नि सबभन्दा पहिला कोरोना साधारण होइन कि पहिला त अलिकति लाग्यो। जब टेस्ट गर्दाखेरि म परिवारसहित मेरो श्रीमतीसहित टेस्ट गर्दाखेरि 3-4 दिन पछाडि रिपोर्ट आयो पोजिटिभ। र त्यसपछि पनि मलाई चाहिँ नि श्रीमतीलाई त चाँडै ठिक भयो, मलाई चाहिँ नि अलि अत्यायो र मैले 3 पल्टसम्म इमर्जेन्सी आइसियु जानु पर्यो। र पछि चाहिँ उनीहरूले थाहा पायो कि यसलाई मलाई चाहिँ अलिक गाह्रो खालको कोरोना भाइरस निमोनिया नै भयो। त्यसले गर्दाखेरि म 8-9 दिन हस्पिटलाइज हुनु पर्यो, तर आइसियुमा बस्नु परेन। र सौभाग्यले मैले यहाँ विभिन्न 2-3वटा देशमा चलिरहेको एक्युट कोरोना भाइरस ट्रायल ड्रग जुन कि जसलाई कोल्चिनिन भन्छ, यो बाथमा युज गरिन्छ घुँडा दुख्नेमा, त्यो औषधि प्रयोग गर्ने मौका पाएँ। र त्यो लेटेस्ट औषधि, त्यो कुनै ठुलो औषधि होइन, साधारण ट्याब्लेट हो, त्यसको प्रयोग भयो। र अनि अरू दिनुपर्ने एन्टिबायोटिक्स स्टेरोइडहरू युज गरिकन मलाई कुनै पनि ठुलो जस्तो कि भेन्टिलेटर आदि कतैमा नराखिकन आइसियुमा नराखिकन साधारण वार्डैबाट म निको भएर अहिले झन्डै आज 1 महिना भयो हस्पिटलबाट डिस्चार्ज भएको र धेरै रिकभर भनौँ 90% नै रिकभर भइसक्यो।
ल एकदमै खुसी लाग्यो हैन। अब यहाँको अनुभूति पनि सुन्यौँ। यहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ, त्यहाँको साहित्यिक गतिविधिहरूमा कस्तो छ एकदम छोटकरीमा बताइदिनुहोस् न। साहित्यिक गतिविधिमा कतिको यहाँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न? छोटकरीमा म आएदेखि नै जस्तै कि यहाँ साहित्यिक गतिविधि भने नेपाली साहित्य समाज क्यानाडाले सञ्चालन गर्ने साहित्यिक गतिविधि टोरन्टोमा हुँदाखेरि पनि म भाग लिन्थेँ र अहिले हाल यो झन् यो भर्चुअल माध्यमबाट हरेक महिना चाहिँ हुने कार्यक्रमहरूमा जसमा आज राति पनि एउटा प्रोग्राम छ, त्यस्तै कार्यक्रमहरूमा भाग लिएको छु र साथै यो विन्चर सहरमा बस्छु। विन्चर सहरमा एक दुईवटा नेपाली भुटानी साहित्य कार्यक्रमहरूमा पनि बराबर लक्ष्मी जयन्ती यस्तै भानु जयन्तीका कार्यक्रमहरूमा भाग लिइरहनु भएको छ। अब यहाँको सिर्जना सुन्छौँ। हजुर, म बसेको ठाउँ एकदम हिउँनै हिउँ पर्ने हो, त्यसैले अहिले हिउँकै कविता सुन्न पाउँछौँ अब हामी। नेपाल जाने बाटो कुन हो कविताको सुरु। हजुर। सेताम्म हिउँले चारै दिशा ढाकिएको बेला, हिउँ धेरै पर्छ एकदम हिउँ, सेताम्म हिउँले चारै दिशा ढाकिएको बेला मेरो छेउ आएर सुस्तारी तिमीले सोध्यो, प्रिय नेपाल जाने बाटो कुन हो? ऊ पर त्यो अलि सफा उज्यालो देखिएको ठाउँ हो कि ऊ त्यो हुरी चलिरहेको बाटो हो कि? अब म के भन्नु तिमीलाई, हरियो माले किराको टुप्पोबाट देखाउन सक्दिन म यहाँ नेपाल जाने बाटो। सगरमाथा शिरमा राखेर गौतम बुद्धलाई अँगालेर ढाका टोपी र मखमली चोलोमा चिसो चिसो बताससँगै आफ्नै मन खोलेर हेर प्रिय, त्यही तिमी भेटाउने छौ नेपाल जाने बाटो। यो अविरल यात्रामा कहाँसम्म पुगिने हो प्रिय? आधी चलिरहेको मनलाई एकछिन सम्हाल, यो गुच्चा खेल्ने समय होइन, चङ्गा उडाएर मस्ती गर्ने समय पनि होइन, घाँस दाउरा मेलापात गर्दै साँझ रोदीमा गीत गाउने समय पनि होइन। एक तमासले तालिकाबद्ध हरेक दिन एक्काको घोडा झै लागि परेको हामी त्यो दूर मातृदेशको सम्झनाले मुटु भक्कानिन्छ नै, प्रिय नेपाल जाने बाटो कुन हो? साथी सङ्गी नाता गोता के गर्दै होला? पर्दा पछाडि तिम्रै आफन्त आँसु पुस्दै तिमी आउने दिन गन्दै होला। कति दिन बिते, कति रात बिते, काफल पाक्यो चरी कराउँदै उड्यो होला। काग सुन्दा मन्टो बटारी आमा ढोकामा हल्लिएको पर्दा हेर्दै होली। फेरि आँपमा मन्जरी लाग्यो होला। सारा बस्ती नयाँ सुगन्धले ढाक्यो होला। सोही ढोले सोही अर्को ढोले खोइ, नाच्दै गाउँदै कति साकेला उभौली बिते होला। कुमारी रथ यात्रासँगै लाखे नाचेको मेरो बस्तीमा कति दशैं तिहारमा रातो टिका त्यसै सुक्यो होला। यही बेला फेरि तिमी सोध्छौ प्रिय नेपाल जाने बाटो कुन हो? झिसमिसेमै भाइले खबर गरे घरमा चोर पसेछ। बेलुका भाउजूले सुनाइन् आमा दुबलाई कम खान थाल्नु भयो। सुनेर मन अमिलो भयो। अर्को साथीले हौसिँदै सुनाए शहरमा रेल गुड्ने भए, विकासको नयाँ चरण खुल्ने भयो। एउटा भाइ भने छिट्टै देश छोडी मुगलान भासिने भए। मेरो विदेशी साथी भने हिमाल पहाड भन्दै ध्यान गर्न र शान्ति खोज्न मेरै देश जाने भए। यही बेला फेरि तिमी सोध्छौ प्रिय नेपाल जाने बाटो कुन हो? नेपाल जाने बाटो कुन हो? साह्रै मिठो अनि वाचन शैली नि अझै साह्रै राम्रो लाग्यो। हार्दिक आभार। कति राम्रो बिम्बहरू प्रस्तुत गर्नुभएको छ। हार्दिक आभार यहाँलाई। अब क्यानाडाको छेउमै अब अमेरिकातिर लाग्छु। हरिजी अहिले कुन कविता सुनाउनुहुन्छ? यहाँले कविता सुन्नुभन्दा अगाडि थोरै कुरा सोध्छु यहाँलाई। यहाँको अमेरिका बसाइ कस्तो भयो? कस्तो छ? प्रवासमा बसेर लेख्न कतिको सजिलो छ? हजुरको साउन्ड सुनिएको छैन हरिजी, नबोलेर हो कि? इच्छा भए त उपाय कति भन्ने मलाई सुन्नु भएको छ अहिले? हजुर सुन्यौँ, अहिले सुनेको छौँ। हजुर हजुर, where there is a will there is a way भन्छ। इच्छा भए उपाय कति। हुन त अब परदेशमा बसेर लेख्नु त्यति सजिलो छैन, किनभने म पेसाले नेटवर्क इन्जिनियर हुँ। म घरबाट कम्प्युटरको काम गर्ने गर्छु
र बिचमा अलिकति खाली भएको समयमा लेख्ने गर्छु। मलाई प्रेम भएको हुनाले म बिहान 4 बजे उठेर लेख्छु, अन्य समयमा लेख्छु। मलाई यसप्रति मोह छ। यदि मान्छेले चाहना गर्छ भने संसारमा नहुने केही पनि छैन। सजिलो पटक्कै छैन, तर सम्भव छ। मैले त्यो भन्न चाहे। र म छन्दमा लेख्न मन पराउँछु र व्यङ्ग्य पनि गर्ने गर्छु। प्रशस्त प्रत्येक दिनको 1 वर्ष भयो मैले प्रत्येक दिन एउटा त कविता राखेकै छु। मेरो सञ्जालमा फेसबुकमा आउँछ र त्यसभन्दा बाहेक 2-3 वटा पनि राख्ने गर्छु कहिलेकाहीँ। त मसँग त्यो गर्दा गर्दै पहिलादेखिका कविताहरूको भण्डार छ, त्यो राख्न मन लाउँछ। यहाँ कतै कुरा आउँछ धेरै हुँदाखेरि टु मच अफ एनिथिङ इज ब्याड भन्ने पनि आउला, तर मैले त्यसो भन्दिनँ। म के भन्छु भने प्रयास गर्दै गर्नुहोस् अनि त्यसपछि सफल भइन्छ। र अर्को कुरा म कम्पाउन्ड इफेक्टलाई मान्दछु। कम्पाउन्ड इफेक्ट भन्नाले कस्तो भने संयुक्त आज गर्यो भोलि गर्यो पर्सि गर्यो गर्दै गएपछि अन्तिममा गएर चाहिँ धेरै फल चाहिँ भोग्न पाइन्छ भन्ने मान्यता मैले राख्दछु। त्यो भएको हुनाले अब हजुरले पनि भोग्नु भएको छ, विदेशमा बस्नु भएको छ, विदेशको व्यथा के हुन्छ। नेपालमा हामीहरूलाई कुरा गरेर खान पुग्छ। फेरि साथीहरूले यसरी चाहिँ गाली नगर्नु होला मलाई, किनभने हामी विदेशको तुलनामा अलिक कम काम गर्ने गर्छौँ, बढी चाहिँ कुराकानी गर्ने गर्छौँ, सिद्धान्तका कुराहरू भाषण गर्ने गर्छौँ र अब र्याली गर्ने गर्छौँ। विदेशमा त्यस्तो अलि हुँदैन। त्यही भने र मेरो कुरालाई अन्यथा नलिनु होला, काम अति नै गर्नुपर्छ। त्यो कामको बावजुद पनि मैले थोरै समय निकालेर प्रेम भएको हुनाले समय निकालेको हुँ। र अर्को कुरो म जन्मभूमिलाई अत्यन्तै माया गर्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने चाहिँ मेरो मान्यता छ। अनि कसैले भन्नु होला त्यति जन्मभूमिलाई माया गर्ने भए किन चाहिँ टाढा भागिस् त, यहाँनिर पनि बाध्यता हुन्छन्। मैले भन्दाखेरि के भन्छु भने माया भन्ने कुरा हृदयमा हुन्छ, माटोमा होइन, ढुङ्गामा होइन। टाढा बसेर पनि आफ्नो देशलाई सेवा गर्ने, आर्थिक रूपमा होस्, साहित्यिक रूपमा होस्, अन्य तरिकाले सेवा गर्ने। म आफूलाई के कुरामा धन्य मान्दछु भने म नेपालमा बसेर अर्काको शोषण गर्न परेको छैन। म चाहिँ आभारी छु। यही नेपालमा कति मान्छेहरू स्वदेशमै बसेर पनि अर्काको रगत चुसेर खानेहरू छन्। धन्य, म आफूलाई गौरव मान्दछु। म अरू कसैको काम गरेर खाएको छु, एउटा पेसेवर भएर चाहिँ निमेक गरेर खाएको छु भन्नुपर्छ। तर मैले मेरो कुनै दाजुभाइको चित्त दुखाउनु परेको छैन, दाजुभाइको रगत चुस्नु परेको छैन। त्यति भने कुरा गर्दै गर्दा यहाँ कुरा त धेरै आउँछन्। अरू साथीहरूको पनि पालो हेर्नु पर्यो र हाम्रो समयको पनि ख्याल गर्नु पर्यो। हजुर, पक्कै पनि बुझ्नुहुन्छ यहाँले। यहाँ चाहिँ हाम्रो कार्यक्रमको चाहिँ नियमित दर्शक श्रोता पनि हुनुहुन्छ। यहाँका सुन्दर सुन्दर कमेन्टहरू, यहाँको प्रतिक्रियाहरूले हामीलाई अझै हौसला पनि थपिरहेको छ। र आज हामीले यहाँलाई अतिथिको रूपमा पनि पाएका छौँ, खुसी लागेको छ। अब कविता सुन्छौँ यहाँको। हजुर, एकदमै आभारी छु। मैले पहिला त थुप्रै चाहिँ सुसेलीहरू लेखेर राख्ने गर्थेँ र प्रत्येक को आउँदै हुनुहुन्छ उहाँहरूको विषयमा कविता पनि लेखेर चाहिँ स्वागत गर्ने गर्थेँ। मैले आज कविता सुनाउँछु। यहाँ झ्याउरे छन्दको सायद छन्द कवि म मात्रै परे होला यहाँनिर। अनि हुन लान्छना के लाग्छ छन्द कविहरूलाई भने यिनीहरूले चाहिँ खालि कसैको गुणगान गाउँछन्, आरती गर्छन् भन्ने लान्छना लाग्छ। तर त्योबाट हामी अवमुक्त हुनुपर्छ। मेरो कवितामा त्यस्तो छ जस्तो मलाई लाग्दैन। म व्यङ्ग्य पनि गर्ने भएको हुनाले यो चाहिँ अलिअलि व्यङ्ग्य छ। मेरो धारणा के भने साहित्य राजनीति साहित्यमा ल्याउन पाइन्छ तर बेहोरा ल्याउन पाइँदैन भन्ने मेरो मान्यता हो। त्यही भन्दै मैले कविता चाहिँ सुरु गर्छु। यो कविता अलिकति व्यङ्ग्यात्मक छ र यसको शीर्षक छ सिद्धान्त हराए। म यहाँबाट सुरु गर्छु। सोझा साझा कबै नलिनु दलमा, पार्टी चलाउनु छलौ बलमा। यो मेरो भनाइ होइन, व्यङ्ग्य कवि भैरव अर्यालज्यूको। र अब म मेरो कविता सुरु गरेँ। झगडादेखि रिसाई कतै सिद्धान्त भागेछन्, झगडादेखि रिसाई कतै सिद्धान्त भागेछन्। हराए कता के होला बेथा अलप भएछन्। हरेक पार्टी गुटमा खोजे कसैले भेट्दैनन्। अस्पतालमा डाक्टर पनि देखेनौ भन्दैछन्। नेताको हुल पुगेर खोज्दा सबै तिरिसाए।
नेताको हुला पुगेर खोज्दा सबै तिरिसाए सिद्धान्तै बिना चल्दछ पार्टी भनेर बताए कुर्सीमा पुगे विचार हामी गर्दछौँ अस्वस्थ अरूको खुट्टा तानेर ढाल्दा प्रशस्तै पुग्दछ सोझा र साझा पार्टीमा होले पार्टी नै चल्दैन सिद्धान्त साथ चलायौं पार्टी पालो नै आएन मन्त्रीमा पुगी प्रशस्त धन बटुल्ने धोको छ विदेश डुल्ने रहर हाम्रो जस्ताको तस्तै छ त्यसैले हामी मिलेर सबै धपायौं सिद्धान्त त्यसैले हामी मिलेर सबै धपायौं सिद्धान्त सिद्धान्त बिना उडुवा कुरा गरेर भिडन्त नेताको यस्तो बेहोरा देख्दा अरौटे रिसाए खोजौँला हामी जसरी पनि बिनती बिसाए सिद्धान्त खोज्दै हिँडेका थिए अरौटे भरौटे सिद्धान्त खोज्दै हिँडेका थिए अरौटे भरौटे उनैको पछि लागेका थिए ढल्किँदै कुरौटे साहित्य भित्र लुकेर बस्छन् भनेको सुनियो बेहोरा जाँच सबैको भनी शङ्काले बतायो नेताको बाटो हेरेर कवि बाटोमा ढुकेका नेताको बाटो हेरेर कवि बाटोमा ढुकेका बाहिर आए प्रशस्त अहिले दुलोमा लुकेका उनैको साथ सिद्धान्त गई बसेको भेटियो उनैको साथ सिद्धान्त गई बसेको भेटियो बेहोरा पनि नेताको जस्तै दुरुस्तै देखियो बेहोरा पनि नेताको जस्तै दुरुस्तै देखियो बेहोरा पनि नेताको जस्तै दुरुस्तै भेटियो हस्त भन्छ यहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको छ ठिकै छ अब प्रवासमा बसेर पनि नेपालकै चिन्ता छ नेपालकै कुराहरूले छुन्छ नेपालीहरूलाई जहाँ गए पनि आफ्नो देशको माया सबैलाई हुन्छ जहाँ बसे पनि अरूको त्यही देशको बारेमा होइन आफ्नै देशको बारेमा लेख्न मन लाग्छ त्यही देशका बारेमा सोच्न मन लाग्छ यहाँले पनि आफ्नै देशको बारेमा आफ्नै नेताहरूको बारेमा लेख्नु भएको छ हार्दिक आभार यहाँलाई हामी चाहिँ प्रवासी प्रवाहको 38औं श्रृङ्खलामा छौँ हामीलाई मिडिया पार्टनरका रूपमा धेरै मिडियाहरूले सघाउनु भएको छ यहाँहरूको हौसला यहाँहरूको प्रेरणाले आज हामी 38औं श्रृङ्खलासम्म आइपुगेका छौँ सबैमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ अब म बेल्जियमतर्फ लागेँ बेल्जियममा बसेर नेपाली भाषा साहित्यको मात्र नभएर राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा र विशेष गरी एनआरएनमा सक्रिय भूमिका खेलिरहनु भएको छ हाम्रो सीता सापकोटाज्यूले उहाँले विशेष गरी महिलाहरूलाई चाहिँ कसरी अगाडि बढाउने महिलाहरूलाई विभिन्न सामाजिक र सामाजिक संस्थाहरूमा लाग्नको लागि प्रेरणा जगाइरहनु भएको छ आफू पनि सक्रियका साथ लाग्नुहुन्छ विशेष गरी एनआरएनका गतिविधिहरूमा र एनआरएनका विभिन्न पदहरूमा बसेर पनि उहाँले कार्य गरिसक्नु भएको छ विशेष गरी एनआरएनमा महिलाहरूलाई भनौँ न पहिलाको रेसियोमा त अहिले धेरै हुनुहुन्छ महिला नेत्रीहरू एनआरएनमा किनभने हामीले एनआरएनको कुरा किन पनि गरिरहेछौँ भने हाम्रो यो कार्यक्रम पनि एनआरएनकै एउटा चाहिँ उपसमिति हो त्यही भित्रको कार्यक्रम हो एनआरएनमा चाहिँ महिलाहरूको सक्रियताका लागि
अझ महिलाहरूलाई बढी सक्रिय बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सीता सर। फेरि पनि धन्यवाद बहिनी। पक्कै पनि हो, महिलाहरूलाई बाहिर निक्लिने यति सहज कहीँ पनि छैन। हामीले आदर्शका कुरा गरेर हुन्न। म एउटा पहिला छोरी हुँदै, बुहारी हुँदै, आमा हुँदै, श्रीमती हुँदै अहिले यो घरमा घरको घर सञ्चालन गर्ने एउटा सञ्चालक पनि म हुनुपर्ने हुन्छ। यो मानेमा पनि घरबाट नै हामीले विद्रोह गर्नुपर्ने हुन्छ। हामी बाहिर निक्लिँदा घरमा पहिला श्रीमान खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्दै समाज गर्दै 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 हामी चाहिँ राष्ट्रसम्म नेतृत्व गर्न पुग्छौँ भनेर हामी आड्दै गर्दा हामीले सहज चाहिँ छैन। आयो कुरा एनआरएनको। एनआरएनमा पनि त्यही हो, पहिला श्रीमानहरू गएर कहाँ कहाँ जानुहुन्छ, हाम्रा दाजुभाइहरू चाहिँ गएर सेटल भएर आफ्नो आफ्नो पोजिसनमा बसिसकेर त्यहाँनिर ठाउँ रह्यो भने, घर म्यानेज गर्न सक्यो भने, बच्चा सम्हालिदिइसक्यो भने अथवा बच्चा हुर्कियो भने महिलाहरू जाऊ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यत्तिकै ल श्रीमानजी हजुरले नि त मैले जति सपोर्ट गरेर हजुर जान सहज हुन्छ त्यस्तै हजुरहरूले सपोर्ट गरेर हामी जाँदाखेरि त हामीलाई त्यत्तिकै आनन्द लाग्छ नि त भन्दै गर्दा अझै पनि यो समाजले त्यति सहज रूपमा पचाउन सक्ने वातावरणको सिर्जना भएको छैन, विकासको सिर्जना भएको छैन। र अर्को कुरा एनआरएनमा पछिल्लो समयमा अघि रान्तिका कुरा पनि व्यङ्ग्य पनि आए, किनभने एउटा 80 लाख भन्दा बढी नेपाली बसेका, विदेशमा बसेका नेपालीहरूको प्रतिनिधित्व गर्ने साझा चौतारी साझा संस्थाको रूपमा एनआरएन रहँदै गर्दा पछिल्लो समयमा यहाँभित्र पनि थोरै राजनीति घुसेर अलिकति टिम वाइज, प्यानल वाइज, पार्टी वाइज उम्मेदवारी दिँदै गर्दा यसले अलिकति त्यसको छवि अलिकति धमिलिएको अवस्था छ। तर हामीलाई लाग्छ यसरी जानु हुँदैन। अब पछिल्लो आउने आगामी नेतृत्वहरूले चाहिँ यसलाई चाहिँ सम्हालेर जानु होला अथवा वर्तमान नेतृत्व पनि यसलाई सोच्नु होला। हामी राजनीति गर्ने देशदेखि विदेशसम्मका आफ्ना पार्टी भातृ संगठनहरू छँदा छैन एनआरएनले राजनीति गर्ने ठाउँ बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। र महिलाहरूको सवालमा कुनै ब्याज वितरण गर्नको लागि के भन्छ मञ्चमा बसेका अतिथिहरूलाई पानी पिलाउनको लागि मात्र महिलाहरूको भूमिका होइन कि निर्णायक भूमिकामा महिला हुनुपर्छ र महिला जानुपर्छ र महिलालाई जाने वातावरण घरबाट सिर्जना गर्नुपर्छ, समाजबाट। म जाँदै गर्दा पहिला मेरो श्रीमानले, मेरो बुवाले, मेरो आमाले, मेरो जेठाजुले, मेरो घरमा भएको छोराछोरीदेखि लिएर मेरो परिवारले पहिला इन्भाइरोमेन्ट मलाई क्रिएट गरिदिनु पर्यो ताकि बल्ल समाजले एडजस्ट गर्छ। मैले घरै मिलाउन सक्दिनँ, घरबाटै मलाई निक्लन सक्ने वातावरण छैन भने मैले बाहिर गएर आगस्तका कुरा गरेर भाषण ठुल्ठुला गरेर केही हुनेवाला छैन। त्यसकारण सम्पूर्ण दाजुभाइहरू यति एउटा विज्ञ, यति चाहिँ तपाईँको आफ्नो क्षेत्रमा पोख्त यस्तो विद्वान व्यक्तित्वहरूको अगाडि यी कुरा राख्दै गर्दा हरेक क्षेत्रबाट हजुरहरूको क्षेत्रदेखि एनआरएनमा प्रत्यक्ष रूपमा अहिले लाग्नु भएका विश्वभरिका एनआरएनको अभियन्ताहरू, एनआरएनका साथीहरूदेखि सबैले पहिला महिलाहरूको क्षमता छ, तर क्षमता पहिचान गर्नको लागि चाहिँ उनीहरूको पहिचान बनाउने ठाउँ बनाउनको लागि हामीले त्यो वातावरण बनाइनु पर्छ भनेर त्यो वातावरणको सिर्जना दाजुभाइहरूबाटै सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई। एकदमै राम्रो विचारको लागि हार्दिक आभार। यहाँ चाहिँ भनौँ न राजनीतिको भातृ सङ्गठनहरूमा पनि हुनुहुन्छ, प्रवासमा बसेर गरेको भनौँ न एउटा राजनीतिले नेपालको राजनीतिलाई कतिको सघाउ पुर्याउँछ जस्तो लाग्छ यहाँलाई? आफ्ना आफ्ना पार्टीका विचार, मर्म, भावना, सिद्धान्त अनुसार पार्टीका भातृ सङ्गठनहरू चल्लिन्। त्यसरी नै म पनि एउटा पार्टीको एउटा विङ्सको एउटा यहाँको बेल्जियमको एउटा प्रेसिडेन्ट भएर म बसेको छु। तर मलाई त त्यति यो हुन त हामी भइयो, यो जिम्मेवारीमा हामी छौँ, पक्कै पनि हामीले यो जिम्मेवारी पुरा गर्नुपर्छ। तर विदेशको ठाउँमा एउटा नेपालीले अर्को नेपालीले कहाँ दुःख, कहाँ पोल्यो, कहाँ दर्द भयो भनेर त्यो छटपट्टिमा साथ दिनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ। यी भातृ सङ्गठनहरू अबको दिनमा, किनभने नेपालमा त्यत्रो राजनीति गरेका त्यत्रा वर्ष, तपाईँको 70 वर्ष इतिहास बनाएको काङ्ग्रेस छ, त्यसपछि एमाले होला, माओवादी होला, राप्रपा होला, अरू पार्टीहरू यत्रा हुँदै गर्दा त राष्ट्रलाई निकास दिन सकेन। वास्तवमा हामी विदेशमा बसेर चाहिँ यो एउटा टाइम खर्चिने मात्रै बाटो हो बहिनी, यसले निकास दिन सक्छ र हाम्रो अर्थपूर्ण यही कुरा सोध्न खोजेको थिएँ मैले। एकदमै राम्रो कुरा गर्नुभयो, आफ्नो मनकै कुराहरू राखिदिनु भयो। पक्कै पनि एउटा पहिलो कुरा चाहिँ प्रवासमा बसेको एउटा सङ्गठन हुनु भनेको राम्रो कुरा हो। त्यो सङ्गठनले त्यो व्यक्ति, कुनै व्यक्तिलाई परेको पिरमर्खा, दुःख दर्दहरूमा चाहिँ दुःख बाँड्न सकियोस् भन्ने हिसाबले पनि त्यसले केही फाइदा त पुर्याएको होला। तर पनि राजनीतिकै रूपमा चाहिँ त्यति भएको जस्तो यहाँको विचारबाट पनि प्रष्ट हुन्छ। हार्दिक आभार यहाँको यो विचारका लागि। अब सिर्जना सुन्छौँ यहाँको। मेरो भन्दा नि मेरो सिर्जनाले एक दुईटा सानोतिनो त छ, तर मलाई यहाँ आजको सिर्जना लिएर आउने हाम्रा कविहरू, यस्तो स्रष्टाहरू देखेर मैले मेरो समय लाग्यो मलाई। हो र? हस् हस्, ल ल, ठिक छ। जे भए पनि एउटा साहित्यमा यहाँको एकदमै अनुराग छ, साहित्यप्रति लेख्नु पनि हुन्छ। यहाँले सुन्न मन पराउनु भयो, अहिले यो आफ्नो ठाउँमा छ। पक्कै पनि हामी अब एउटा राउन्ड बाँकी छ हाम्रो।
हामी करिब करिब 1 घण्टा बिताउन लागिसकेका छौँ। त्योभन्दा पहिला म चाहिँ अब हाम्रो आरआर सरतर्फै लागेँ फेरि। उहाँले भनौँ न नेपाली साहित्यलाई अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। यहाँले विभिन्न विधामा कलम चलाउनुहुन्छ, तर पनि विशेष गरी कविता र आख्यानको क्षेत्र रोज्नुको विशेष कारण केही छ कि? एउटा के पनि भयो भने कविता छिटो लेख्न छोटो समयमा लेख्न सकिने अनि सुनाउनु पनि सजिलो हुने, लिएर बोकेर हिँड्न जान सजिलो हुने, प्रतियोगितामा भाग लिन पनि अब अधिकांश गोष्ठीहरू प्रतियोगिताहरू चाहिँ कविताकै बढी हुने भएको हुनाले सानैबाट कविता लेख्ने बानी बढी बस्यो। अनि पहिला कविता लेखेँ बढी, अनि त्यसपछि लघुकथा अनि अरू गजल मुक्तकहरू हाइकु छोकहरू लेखेँ। बढी कविता नै लेख्छु म, त्यसपछि अनि लघुकथा लेख्छु। त्यो एउटा सजिलो पनि होला, मै प्रतियोगितामा भाग लिन सानैबाट भएको हुनाले कवितामा बढी नै गयो। अब यहाँले चाहिँ विभिन्न विधामा कलम चलाउनुहुन्छ, जस्तै चाहिँ यहाँले चाहिँ कथा पनि लेख्नुहुन्छ, सूत्र कथा लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, अनि छोक पनि लेख्नुहुन्छ, एलाक लेख्नुहुन्छ, बाछिटा लेख्नुहुन्छ। यो विभिन्न विधा छ होइन, छुट्टै छुट्टै विधाका छुट्टै छुट्टै सिद्धान्तहरू हुन्छन्। हामीलाई कविता मात्रै धेरै सुनाउनु भएको छ, अहिले विशेष अहिले छुट्टै विधा सुनाइदिनुहोस् न। मलाई कविताबाट ठिक्क पारेँ मैले, फेरि पछि बरु छोटो कविता सुनाउला। हस् हुन्छ। एउटा मैले तपाईँलाई सुन्नुपर्ने एउटा कविता ठिक्क पाएर राखेँ मैले कविता शीर्षक चाहिँ हो, पछि अरू टुक्रा टुक्रा म सुनाउला, हाइकु छोकर सुनाउला। मैले सुने कविता शीर्षक हो म जोइ टिङ्ग्री हुँ। म जोइ टिङ्ग्री हुँ। मेरी जीवन सङ्गिनीलाई को बढी मैले चिन्ता गरेँ, मैले बढी माया गरेँ, बढी उनको मैले उनलाई बढी सहयोग गरेँ भनेर केही मान्छेले मलाई जोइ टिङ्ग्री भइसस् भने के रियल कुरो हो कि मैले बढी माया गरेँ, मैले मेरो जीवन सङ्गिनीलाई धेरै चिन्ता गरेँ रे। अनि मैले उहाँलाई जवाफमा अहिले भर्खरै हाम्रो आदरणीय सीता सापकोटाज्यूले भन्नुभएको थियो, महिलाहरूलाई पहिला सुरु चाहिँ पुरुषहरूले आफ्नो घरबाट चाहिँ एउटा प्रोत्साहन दिनुपर्छ अनि मात्रै उसले बाहिर गएर काम गर्न सक्छ भन्नुभयो। यहाँ चाहिँ एउटा यहीँनेरि चाहिँ एउटा ज्वलन्त उदाहरण हामीले पायौँ। हुन्छ अगाडि सीताजीको पनि त्यही कुरा आयो अनि मलाई कविता पनि सुन्नु मन लाग्यो। अनि मैले यो कविता अनि फेरि तयार गरेर राखेँ होइन। मैले मेरो जीवन सङ्गिनीलाई को बढी चिन्ता गरेको, बढी माया गरेको देखिने मान्छेहरूले जोइ टिङ्ग्री भइछस्, बढी माया गरी श्रीमतीलाई भनेर भनेको हुनाले उहाँलाई मैले जवाफमा लेखेको कविता हो। म जोइ टिङ्ग्री हुँ। त्यही सुन्नु ल। मैले एउटीलाई मन पराएँ, मैले एउटीलाई मन पराएँ, उनीसँग प्रेम गरेँ र उनीसँगै विवाह गरेँ। अहिले यतिका वर्षसम्म पनि म उनीसँगै बसेको छु। मैले एउटीलाई मन पराएँ, उनीसँग प्रेम गरेँ र उनीसँगै विवाह गरेँ। अहिले यतिका वर्षसम्म पनि म उनीसँगै बसेको छु, जीवनभरि बस्नेछु। मैले अरूले जस्तो श्रीमतीलाई आफ्नो खुट्टा ढोगाउन सकिनँ। मैले अरूले जस्तो श्रीमतीलाई आफ्नो खुट्टा ढोगाउन सकिनँ, बाहिर अर्कै राखेर मुखले ठिक पार्न सकिनँ। सायद त्यसै भएर होला तिमी मलाई जोइ टिङ्ग्री भन्छौ। सायद त्यसै भएर होला तिमी मलाई जोइ टिङ्ग्री भन्छौ। उनको आँखामा आँसु आउँदा मेरो आँखाबाट पनि आँसु खस्छ। उनको आँखामा आँसु आउँदा मेरो आँखाबाट पनि आँसु खस्छ। उनलाई घाउ हुँदा मलाई पनि दुख्छ। उनको प्रसन्नतामा म पनि प्रसन्न हुन्छु। उनको मेरो थकाइ मार्ने मजुरी एउटै हो। उनको मेरो थकाइ मार्ने मजुरी एउटै हो। निदाउने सिरानी एउटै हो। उनको र मेरो घाम एउटै हो। उनको मेरो जुन एउटै हो। ताराहरू पनि एउटै हुन्, नदीहरू पनि एउटै हुन्। हामीले पानी खाने अम्खरा पनि एउटै हो। हाम्रो गन्तव्य पनि एउटै हो। सायद त्यसै भएर होला तिमी मलाई जोइ टिङ्ग्री भन्छौ। मैले खाना पकाउँदा उनी भाँडा माझ्छिन्। मैले खाना पकाउँदा उनी भाँडा माझ्छिन्। उनले खाना पकाउँदा म भाँडा माझ्छु। मैले घर सफा गर्दा उनी लुगा धुन्छन्। उनले घर सफा गर्दा म लुगा धुन्छु। म घाइते हुँदा उनी मेरो औषधि पानी गर्छिन्। म घाइते हुँदा उनी मेरो औषधि पानी गर्छिन्। उनलाई ज्वरो आउँदा म उनको हेरचाह गर्छु। सायद त्यसै भएर होला तिमी मलाई जोइ टिङ्ग्री भन्छौ। म अरूले जस्तो मर्दकी 10वटा भन्दिनँ। म अरूले जस्तो मर्दकी 10वटा भन्दिनँ। अरूले जस्तो खुट्टा भए जुत्ता कति कति भन्दिनँ। म हुँदाको घर उनलाई स्वर्ग हो। उनी हुँदा घर मलाई स्वर्ग हो। हामी हाँस्दा हाम्रा मुनाहरू पनि हाँस्छन्। हामी हाँस्दा हाम्रा मुनाहरू पनि हाँस्छन्। हामी रिसाउँदा उनीहरू पनि खिन्न हुन्छन्। सायद त्यसै भएर होला तिमी मलाई जोइ टिङ्ग्री भन्छौ। तिमी चिच्चै चिच्चै भन, मलाई केही फरक पर्दैन। म पनि हाँसी हाँसी तिमीलाई जवाफ फर्काउँछु। हो म जोइ टिङ्ग्री हुँ। म साँच्चै जोइ टिङ्ग्री हुँ। धन्यवाद। गतिलो जवाफ दिनुभएको छ जोइ टिङ्ग्री भन्नेहरूलाई। पक्कै पनि एउटा
महिलाहरूलाई जब पुरुषहरूले साथ दिन्छन्, हाम्रो समाज पनि हजुर। त्यस्तै छ। महिलाहरूलाई माया गरेको पनि अब पच्दैन, त्यो भएको भएर पनि यहाँले जवाफ राम्रो लाग्यो। हार्दिक आभार यहाँको यो सुन्दर कविताका लागि। अब म जापानतर्फ लागेँ फेरि। बेलुकाजी अब नेपाल आउँदै हुनुहुन्छ, अन्तिम बसाइमा हुनुहुन्छ। यहाँलाई आज हामीले यो कार्यक्रम मार्फत बिदाई गर्दैछौँ भन्नु पर्यो, हुन त उता हुनुहुन्छ, तर पनि यो कार्यक्रममा हुनुभएका हाम्रा सम्पूर्ण साथीहरूको तर्फबाट पनि यहाँको शुभयात्रा भन्ने कामना गर्छु र म व्यक्तिगत तर्फबाट चाहिँ नेपालमा यहाँलाई स्वागत गर्छु। अब यहाँको कविता सुन्छौँ। धन्यवाद छ। म एउटा मुक्तक सुनाउँछु र एउटा कविता सुनाउँछु। स्वार्थकै छ छेलो खेलो, सुधारको आँट देखिएन। स्वार्थकै छ छेलो खेलो, सुधारको आँट देखिएन। समृद्धि कहानी पो रहेछ, अनुभूतिको छाँट देखिएन। अवस्था यथावत छ, व्यवस्था बदलेर के गरौँ? अवस्था यथावत छ, व्यवस्था बदलेर के गरौँ? लह लह जनताका खुसी झुल्ने फाँड देखिएन। स्वार्थकै छ खेलो खेलो, सुधारको आँट देखिएन। यो मुक्तक राखेँ। त्यसपछि एउटा कविता तपाईँहरूको बिचमा यो फर्कँदै गर्दाखेरि यो म देश फर्कन्छु भन्ने एउटा कविता छ। त्यो कविता सुनाउन चाहन्छु। माफ माग्न देश फर्कन्छु। जसले जीवन दिनुभयो, बलिष्ठ हात, संसार घुम्ने पदचाप दिनुभयो, उनै मेरी निस्वार्थी आमासँग देश फिरेर माफी माग्नु छ। अनि पो आमा मुस्कुराउनु हुनेछ। जसले औँला समाएर हिँड्न, अप्ठ्यारोसँग भिड्न र अक्षरहरू चिन्न सिकाउनु भयो, उनै मेरा बासँग माफी माग्नु छ। अनि बाको मन भरिलो, तन फुर्तिलो हुनेछ। आकाश नाघेर मैले गौचरम झर्नु अघि मानचित्रसँग पहिलो पटक माफ माग्नु पर्नेछ। आकाशबाटै सगरमाथासँग झुकेर प्रणाम गर्दै जननीसँग नुर ढालेर माफी माग्नु छ। मानचित्र र सगरमाथामा उज्यालो छाउने छ। जसले मसँग सपना साँचेका थिए हजारौं, पसिना मागेका थिए, रगत मागेका थिए, व्यवस्था बदल्न कफन कसेर युद्ध समरमा सँगै लडेका शहीद साथीहरूसँग क्षमा माग्नु छ। सबै समय ठेसहरूसँग काफी माफी माग्नु छ। जीवनका बालसखाहरूको सङ्गतले हातेमालोमा रमाउन, होत्से गर्न, हैसे गर्न सिके। अग्रजहरू पछ्याउँदै समाज पढे हो। उनै मेरा मार्गदर्शकहरूसँग छुटेको सिकाइ जोड्न म देश फिर्दैछु। पौरखी दोस्तीहरूको लगावले कमाएको खुसी देख्न, निलो पसिनाको रङ बुझेका मेहनतीहरूको प्रशंसा लेख्न, सबै प्यारा याराहरूसँग माफी माग्न देश फर्कँदैछु। अनि जन्ती मलामी हुन नपाएका छिमेकीहरूसँग माकुराको बास र बनमारा र काँसको घारीसँग, म जन्मी हुर्केको प्रिय गोठ अनि बारीसँग, मेरो गलकोट माटो र बाटोको भरसँग, आदर्श पाठशालाहरूसँग, आदरणीय गुरुहरूसँग, मेरो परिवेशका सयौं अवयवहरूसँग, बिम्ब प्रतिबिम्बहरूसँग माफ माग्नु छ। सात समुद्र तरेर परको देशमा मेसिन बनेर नखिकन मेहनत टिपेर बाकसमा होइन आकाशबाटै फर्कँदैछु म। देशले थमाएको खाली एउटा हरियो पासपोर्ट फिर्ता बोकेर बक्यौता सपनाहरूलाई मुल्तवीमा राखेर देश छोड्दा जस्तै ठम ठम हिँडेर देश फर्कन्छु। सपनाहरू तुन्दै आउँछु। हो सबैहरूसँग माफी माग्नु छ। सबैभन्दा ज्यादा त माफी जीवनसँगै माग्नु छ। मेरा
सन्तानहरूसँग माग्नु छ टुहुरा पारे झैँ भयो शिर झुकाएर मन फुकाएर बथान बिसाएर थकान बिसाएर माफी मागिरहनु छ मेरी जीवन सङ्गिनीसँग लर्कन चोलाका भइला खुसीहरू गैलका ग्रहण पारेर सिन्दुर फिका बनाएकोमा मेरा जीवनको भागमा परेका ठेसहरूसँग कष्ट पीर पीडाहरूसँग हजार झुकेर म परदेशीले माफ माग्नु छ तर देश पुगेर मेरा बचे खुसेका खुसीहरूसँग मन साट्नु छ हजार झुकेर जननीसँग झुनघाम जस्तै बा आमासँग सिङ्गो समाज र देशसँग नतमस्तक भएर यो शिर झुकाएर माफी माग्नु छ। धन्यवाद। कति धेरै कुरा समेट्नु भएको बाफ्रे। ल बधाई छ हजुरलाई। साह्रै सुन्दर कविता रच्नु भएछ। यहाँले चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ, त्यसकै लागि म एउटा मुक्तक यहाँको लागि है त। थोपा थोपा मिली बन्छ सागरको पानी, थोपा थोपा मिली बन्छ सागरको पानी, आफ्नो देश आफै बनाऊ आफ्नै कर्म ठानी, आफ्नो देश आफै बनाऊ आफ्नै कर्म ठानी, सबै जुटौँ सबै उठौँ समृद्धिको किरण छरौँ, सबै जुटौँ सबै उठौँ समृद्धिको किरण छरौँ पर्खदैछिन् नेपाल आमा आँखा तानी तानी, पर्खदैछिन् नेपाल आमा आँखा तानी तानी। यहाँले चाहिँ नेपालकै सेवा गर्ने एउटा वचनबद्धता भनेर आउँदै हुनुहुन्छ, त्यसको लागि पनि स्वागत पनि गर्छु म। हामी सबै स्वागत गर्छौँ। त्यस्तै गरी अब म फेरि क्यानाडातर्फ लागेँ। सुरेन्द्रजी, यहाँको हामी अन्तिम कविता सुन्छौँ। प्रवासमा हुनुहुन्छ, आफ्नो अमूल्य समय अरू कामको बावजुद पनि नेपाली भाषा र साहित्यको लागि यहाँ चाहिँ निरन्तर लागिरहनु भएको छ। त्यसको लागि पनि हामी एकदम गौरवान्वित लाग्छ यहाँहरूको कार्य देखेर। प्रवासको काम गाह्रो छ तर पनि नेपाली भाषा र साहित्यमा आफ्नो चाहिँ योगदान गरिरहनु भएको छ। अब अन्तिम कविता के सुनाउनुहुन्छ हामीलाई? धन्यवाद। अब अन्तिममा एउटा सानो टुक्रा मुक्तक र एउटा कविता सुनाउने अनुमति माग्छु। हजुर, अगाडि बढ्नुहोस्। सानो टुक्रा मुक्तक, यसको शीर्षक छ ईश्वर। प्रयास गर्दा गर्दै पनि जब सम्पूर्ण सोच्ने र बुझ्ने शक्ति शून्य प्राय हुन्छ, एकान्त पनि कोलाहल शहर जस्तै हुन्छ, त्यति बेला मान्छेले तिमीलाई सम्झने गरेको छ, याद छ? अब कवितातिर जान्छु। कविताको शीर्षक छ रहर। हाई हिल लगाएर न्यू रोड घुम्दै आइसक्रिम खाँदै साथीहरूसँग गलल्ल हाँस्दै गफ गर्ने मेरो बुढीको रहर। हाई हिल लगाएर न्यू रोड घुम्दै आइसक्रिम खाँदै साथीहरूसँग गलल्ल हाँस्दै गफ गर्ने मेरो बुढीको रहर। हिजो जस्तै आज पनि उत्तिकै ताजा देख्दा मलाई फेरि न्यानो आभास भएको छ, शरीरमा नयाँ जवानी छाएको छ। मबाट हामी हुँदै परिवर्तित जिन्दगानीमा मेरो मौनतामा सजेको अवस्थामा हामी हुनुको औचित्य वरिपरिको वातावरणमा म बरालिएको छैन। तर पनि रहरहरू पोखिन कुनै आइतबार पर्खनु पर्दैन, खुसीहरू छोपिनुहुन्न, सगरमाथाहरू छेकिनुहुन्न। धेरै गाह्रो गरी सम्हालेर राखेको समय, दाम र मन छ भने मनभित्र बुद्ध चित्त राखी चन्द्र छुने रहर गर प्रिया, खोल मुठी तोड जन्जिर, उडी जाऊ पंछी भई वायुको बेग जस्तै, नसुकाऊ रहरहरू मुलाको साग झै बिर्को भित्र बन्द हुने गरी। रहरहरू बेलगाम घोडा झै फुस्केर अझै पाता फर्काउँदै उड्नु पर्ने, खुसी सापटिली माया र ममता बगाउँदै जानु पर्ने। रहरहरू केराउको कोसाबाट निक्लेर स्वतन्त्र हुनुपर्ने। जाऊ प्रिया खोल निछाको तुना, शीतल र शान्तिको सन्देश लिएर फैलाऊ मुहारमा मुस्कानहरू। धन्यवाद। कविताको भाव त्यति नै मिठो। अब काठमाडौँको न्यू रोड भनौँ न, त्यहाँमा जन्मिएर
हुर्केर अहिले क्यानाडामा हुनुहुन्छ, कर्म गरिरहनु भएको छ। त्यही बिम्ब ठ्याक्कै यहीँ आइपुगेका कुराहरू कति राम्रो भावहरू व्यक्त गर्नुभयो। यहाँको यो साहित्यिक यात्रा निरन्तर रहिरहोस् भन्ने हामी कामना पनि गर्छौँ। अब म अमेरिकातर्फ लागेँ। हाम्रो हरिलाल शर्माजी चाहिँ एउटा व्यस्तता भनौँ न, एकदमै धेरै साहित्यमा समर्पित भएर लेखिरहनुहुन्छ, एकदमै धेरै सृजनाहरू पोस्ट गरिरहनु भएको हुन्छ। उहाँले भनि नै सक्नुभयो, समय मान्छेले चाहे भने जे पनि गर्न सकिन्छ भने, जस्तै गरी उहाँले लेखिरहनुहुन्छ। यहाँको चाहिँ यो साहित्यिक यो यात्रा निरन्तर रहोस् भन्ने हामी कामना गर्छौँ। अब अन्तिम कविता सुन्छौँ यहाँको। हजुर, मैले छोटा दुईवटा कविता सुनाउने अनुमति चाहन्छु। हजुर, अगाडि बढ्नुहोस्। म अरू कुरा गरिनँ। गलकोटे कवि भनाउनलाई गलकोटको विषयमा कविता लेख्नै पर्छ। त्यही भएको भएर मैले एउटा गलकोटको बारेमा लेखेको कविता सुनाउँछु, जुन चाहिँ शार्दुल बिग्रिडी छन्दमा छ र कविताको शीर्षक छ गौरीको तटमा बजार हटिया। सूर्या स्वैर मसजस तता सगुरव शार्दुल विक्रीडितम बाग्लुङको गलकोट त्यो बहुमुखी मानिन्छ राम्रो खुबै। राम्रा छन् हरिचौरतिर हटिया मिल्ने गरेका दुवै। घुम्तेका वनका गुराँस हँसिला हाँसिरहेका सबै। अत्यन्तै महिमा अपार गरिमा घुम्ते छरेको सधैँ। घुम्तेको पदमा गजक्क हटिया आराम आमोदमा। गौदीको तटमा मुसुक्क कसरी हाँसिरहेको त्यहाँ। मक्खै छन् हरिचौरका बगलका पाखा पखेरा उता। हाँसेको खस गाउँको शिर बनी त्यो को त मैदान छ। क्षेत्री बाहुन छन् मिलेर सपना साकार पार्छौं भनी। धेरै जात मिली कटाक्ष नगरी सन्तोष साथी गरी। हुर्केका घरमा अनेक थरीका भाषा र भेषै पनि। देख्दा यो समता अथाह ममता उर्लेर आयो यही। जन्मेको धरती प्रणाम नगरी बाबा र आमा पनि। छाडौँला कसरी भुलेर मनमा माया नराखी कुनै। पाखण्डी कहिले हुँदैन कवियो आशा निराशा दुवै। भोगेको कविले अनेक घटना राम्रा नराम्रा खुबै। सम्झेको हटिया हरेक पलमा आफू बसेको कता। मायाले मनमा असाध्य कविको गाँठो परेको यता। लेखेको कविले प्रशस्त कविता पोख्दै दुखेका व्यथा। आमाको गरिमा उदार धरती सम्झिन्छ साने सदा। आमाको गरिमा उदार धरती सम्झिन्छ साने सदा। हस्त धन्यवाद। मैले अब अर्को छोटो कविता सुनाउँछु र त्यसपछि बिदा हुन्छु। मेरो कविताको शीर्षक छ इच्छा। यो मन्दाक्रान्त छन्दमा छ। मन्दाक्रान्ताम्बुधि रसन गैरमौ भनौ तौ गयो गुमम। आनी बानी असल गतिलो गर्दछिन् साधनाले। आनी बानी असल गतिलो गर्दछिन् साधनाले। आशावादी भरपुर बनौ भन्दछिन् सान्त्वनाले। हावा पानी जनक जननी मान्दछिन् माधुरीले। हावा पानी जनक जननी मान्दछिन् माधुरीले। सारङ्गीको मधुर स्वरमा
थप्दछिन् बाँसुरीले खोला नाला सरस सरिता बग्दछन् शान्ति साथ केटा केटी हरदम मिली बस्दछन् कान्ति साथ बाल्यावस्था झटपट गरी हिँड्दछिन् फुर्ती साथ वृद्धावस्था हरपल बसी बोल्दछिन् विष्णु साथ ब्रह्मा ज्ञानी भरसक बुझी छाड्दछन् शोकवाद गोठालाले ठम ठम गरी भिड्दछन् भोकवाद सोझा साझा छलफल गरी गर्दछन् शोध खोज दोषा मोसी कच कच गरी खोज्दछन् दोष मात्र साम्यावस्था खलबल गरी जुट्दछन् एकसाथ साला खाला पल पल गरी हाल्दछन् शोध साध दोषग्राही दिनभर डुली भेट्दछन् दोष मात्र दोषग्राही दिनभर ढुली भेट्दछन् दोष मात्र सारग्राही अलमल बिना खिच्दछन् सार मात्र सारग्राही अलमल बिना खिच्दछन् सार मात्र इच्छा नानी अनुमति बिना डुल्दछिन् यत्र तत्र इच्छा नानी अनुमति बिना डुल्दछिन् यत्र तत्र ब्रह्मा ज्ञानी हर पल जुटी जप्दछन् मूल मन्त्र दो बाटोमा ढलमल गरी बस्दछन् व्यक्तिवाद दो बाटोमा ढलमल गरी बस्दछन् व्यक्तिवाद आफू जस्तै नर भुवनमा खोज्दछन् साधुवाद आफू जस्तै नर भुवनमा खोज्दछन् साधुवाद खोज्दछन् साधुवाद। हस्त धन्यवाद। यहाँका सुन्दर सृजनाको लागि हार्दिक आभार र यहाँको यो साहित्यिक यात्रा निरन्तर रहोस् भन्ने शुभकामना पनि। अब म बेल्जियमतर्फ लागेँ। सीता सापकोटा जे यहाँ चाहिँ बेल्जियममा हुनुहुन्छ लामो समयदेखि, अनि त्यहाँ चाहिँ काम पनि गर्नुपर्छ प्रवासमा रहेर, तर पनि यहाँ चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा राजनीतिक सङ्घ संस्थाहरूमा लागिरहनु भएको छ। अनि कतिको सजिलो छ घर भ्याएर अनि त्यसपछि आफ्नो काम भ्याएर अनि यो सङ्घ संस्थाहरूमा समय दिन कतिको सजिलो छ? त्यही हो, अघि हाम्रो स्रष्टाहरूले भन्नुभयो नि, जहाँ इच्छा त्यहाँ उपाय। सबभन्दा त ठुलो इच्छा शक्ति नै हो। त्यसलाई म्यानेज गर्न आफूले सक्यौँ भने त्यसलाई मिलाउन सकिँदो रहेछ। स्वाभाविकै हो, हामी कति बेरोजगारी हुन्छौँ नेपालमा, कति यत्तिकै बसेका हुन्छौँ, हामीसँग प्रशस्त समयको समय छ। त्यस कारण चाहिँ जुलुस नारा ढुङ्गा ढुङ्गी गर्न पनि हामी सडकमा पुग्न भ्याउँछौँ भने विदेशमा भ्याइँदैन। एकदमै घडीको सुई हेरेर चल्नुपर्ने हुन्छ। अहिले त लकडाउनले गर्दा धेरैको कामहरू अहिले छैनन्, व्यवसायहरू छैनन्। भला यसैमा पनि हामीले चाहिँ एउटा टेकवे डेलिभरी गरेर आफ्नो व्यवसाय चलाइ चाहिँ रहेछौँ। बसेर खान मिल्ने परिस्थिति त अहिले छैन। अहिले पनि लकडाउन नै छ, एउटा फ्यामिलीले बाहेक अरूले भेट्न दिँदैन। र सामाजिक सङ्घ संस्थामा अथवा बाहिरी क्षेत्रमा हिँड्न कतिको सहज छ भन्ने कुरा सजिलो छैन। अघि मैले भने नि त, घर परिवार श्रीमान इष्ट मित्र समाज संस्कार इज्जत परम्परा रीतिरिवाज सबलाई म्यानेज गरेर बाहिर निक्लिन समग्र नेपालीमा होइन महिलालाई चाहिँ सजिलो चाहिँ छैन। फेरि पनि म रिपिट गर्छु, तर ती सबै मिलाउन सकिँदो पनि रहेछ। सबै घरदेखि लिएर सबै कुरालाई म्यानेज गऱ्यो भने आफूलाई अलिकति बढी दुःख हुन्छ। आफूले समय कटाएर कम सुतेर हुन्छ कि अब अथवा चाहिँ बढी काम गरेर हुन्छ कि बढी समय घरलाई दिएर घर परिवार छोराछोरी श्रीमानदेखि लिएर सबैले म्यानेज गरेर हुन्छ कि सोसाइटीमा यसरी जाउँ भनेर सोसाइटीसँग घुलमिल गरेर हुन्छ कि समाजमा हिँड्न मन लाग्छ।
दोस्रो कुरा अब सानैदेखि बचपनदेखि सानैदेखि काम गर्दै हिँडेर आइयो, सानो समाजमा केही घटना घट्यो अथवा कसैलाई दुःख पायो भने आफू त्यहाँ नसुतेर भने जोडिन मन लागिहाल्छ। त्यो आफ्नो इच्छा शक्तिमा भर पर्छ। त्यस कारण चाहिँ त्यति असजिलो पनि छैन, किन यसैमा इन्ट्रेस्ट भएको हुनाले र यही फिल्डमा नै सानैदेखि रमाएको हुनाले पनि होला, हरेक क्षेत्रमा हात हालेर हरेक क्षेत्रमा चाहिँ पुगेर कसैलाई केही सानो भए नि सेवा गर्न पाए हुन्थ्यो भन्ने नै लाग्छ बहिनी, भ्याइन्छ। अब यहाँको भनौँ न यो तपाईँले जुन यो आफ्नो एउटा ठाउँ बनाउनु भएको छ, राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, भर्खरै भन्नुभयो, मलाई चाहिँ अर्काको सुख दुःखमा साथ दिन पाउँदा अत्यन्त खुसी हुन्छु भन्नुहुन्छ। नेपाल आउँदा पनि 1 सेकेन्ड हजुरलाई भेट्न पाइँदैन, त्यस्तै गरी सबै ठाउँमा पुग्नुहुन्छ, सबैलाई भेट्नुहुन्छ। तपाईँ जस्तै बन्नको लागि चाहिँ महिलाहरूले के गर्नुपर्छ? म त्यस्तो पोख छ, म जस्तै बन्न होइन, मभन्दा धेरै माथि बनेका दिदीबहिनीहरू हुनुहुन्छ। सामान्य पनि हामी जत्तिकै बन्नलाई पनि त्यही हो, सबै कुरा म्यानेज गर्न सक्नुपर्छ, थाक्नु हुँदैन, एकदम अल्छी हुन हुँदैन। किनभने अल्छीले मान्छेलाई धेरै जीवनको उसको महत्त्वपूर्ण क्षणलाई खाइदिया हुन्छ। अल्छी गर्नै हुँदैन। मात्रै म 3-4 घन्टा सुत्छु भने त्यसको अलावा मैले चाहिँ अब यो क्षेत्रमा पुग्छ नहोला भला, हरेक क्षेत्रमा हात हालेर भए पनि, कहीँ पुग्न भए पनि, कसैलाई केही दुःख अप्ठ्यारो परे पनि, पनि कामकै सवालमा भन्ने हो भने पनि हिजो कुनै पुरुषभन्दा कम काम हामी यहाँ गरेनौँ विदेशमा, घन्टाका हिसाबले जोड्ने हो भने पनि। महिलाका घरका घन्टा त जोडिँदै जोडिँदैन, बाहिर काम गरेका घन्टालाई मात्रै जोड्दै गर्दा नि हामीलाई त डबल च्यालेन्ज छ। पुरुषलाई सिङ्गल छ भने हामीलाई त डबल च्यालेन्ज छ। हामी ती डबल च्यालेन्जहरूलाई चाहिँ सामना गर्न सकेका हुन्छौँ। च्यालेन्ज मात्रै होइन, अपर्च्युनिटिजहरू पनि हामीलाई छन्, विदेशमा युरोपमा चाहिँ छन्। त्यसलाई चाहिँ सामना गरेर अहिले यहाँको नेपाली समुदाय एकदमै राम्रो छ। भनौँ यही कोरोना महामारीले गर्दाखेरि बेल्जियममा नि केही नेपालीहरू होस्टेलमा एकदमै क्रिटिकल अवस्थामा पनि पुग्नुभयो, तर दुःखको कुरा सुन्नु परेन। हामीले चाहिँ सबैलाई सकुशल फर्काउन सफल भयौँ। त्यतिखेर एनआरएन लगायत यहाँका सम्पूर्ण वैचारिक जातीय क्षेत्रीय सङ्घ संस्थाहरू मिलेर चाहिँ नेपाली समुदायलाई बचाउँ। हुन त मानव जाति सम्पूर्ण मानव नै हो, हामी मानव हो, मानवता नाताले हेर्नुपर्छ। त्यसमा पनि पहिलो प्रायोरिटी हाम्रो नेपाली भन्ने आउँदो रहेछ। हामी पनि लोभी पापी छौँ। त्यस कारण त्यो नेपाली कम्युनिटीलाई कसरी बचाउँ भनेर हामी एकदमै लाग्यौँ। एकदमै कहाँ राहत वितरण गर्नुपर्छ, कसले कस्तो सहयोग गर्नुपर्छ भनेर लाग्दै गर्दा खर्दै गर्दा त्यो थकाइ भन्दा पनि आत्मसन्तुष्टि बढी हुँदो रहेछ। एकदम म्यानेज गर्न सकिन्छ बहिनी, आफूमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। ल, तपाईँको यो ऊर्जा अनि यो के अरे यो सहभागिता, सक्रिय सहभागिता चाहिँ यहाँको रहिरहोस्, हामी चाहिँ शुभकामना दिन्छौँ। यहाँलाई यस्तै जाँगर, उत्साह, उमङ्ग चाहिँ मिलिरहोस्। यहाँले आफू उत्साहित हुनुको साथसाथै अरूलाई पनि उत्साह बढाइरहनु भएको छ, त्यसको लागि हामी अझ प्रगति गर्नुहोस् भन्ने शुभकामना पनि दिन्छौँ। धेरै धेरै धन्यवाद भगवती बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कुनै कालखण्डमा तपाईँलाई धेरै माथि लानु पर्ने थियो, त्यहाँनिर पनि हामी कहीँ कतै छुट्या जस्तो लाग्छ। तपाईँको धेरै उज्जवल भविष्य छ। तपाईँलाई पनि हाम्रो साथ र समर्थन भोलिको दिनमा अवश्य रहनेछ। तपाईँ पनि यति अगाडि बढ्नु होला। हामीभन्दा तपाईँको भविष्य हामीले राम्रो देखेका छौँ। धेरै धेरै धन्यवाद। त्यो त तपाईँको माया हो, यसको लागि हार्दिक आभार। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। आज प्रवासमा रहेर पनि आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भएको छ। धेरै कुराहरू हामीले सुनिसकेका छौँ। अब आज हामीले प्रवासमा रहेका प्रवासी सर्जकहरू र नेपालमा रहेका एकजना वरिष्ठ साहित्यकारसँग प्रत्येकपल्ट चाहिँ हामीले जोड्ने काम गरिरहेका छौँ। आज पनि हामीसँग नेपालबाट वरिष्ठ कवि, कथाकार, विभिन्न विधामा कलम चलाउने वरिष्ठ साहित्यकार आर.आर. चौरगाई सर हामीसँग हुनुहुन्छ। हामीले चाहिँ यो प्रवासमा रहेका प्रवासी नेपालीहरू र नेपाललाई जोड्ने यो 37औं श्रृङ्खलामा यहाँलाई अतिथिका रूपमा पाएका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँलाई? आज उपस्थित हुनुभएका हाम्रा सर्जकहरूको सिर्जनाहरू कस्तो लाग्यो अनि हाम्रो यो प्रयास कस्तो लाग्यो छोटकरीमा भनिदिनुहोस्। अनि लास्टमा यहाँको एउटा सिर्जना सुनेर आजको कार्यक्रम अन्त गर्छौँ। सर, हजुरको फेरि गयो कि क्या नेट? हजुरको अनम्युट भएको छैन? ल मैले गएछ। अब सुन्नुहुन्छ? हजुर सुनेछ। हजुर, मलाई आज एकदमै खुसी लागेको छ। यहाँहरूसँग मेरो नयाँ परिचय भयो। यहाँहरूलाई मैले चिन्न पाएँ, यहाँले पनि मलाई चिन्न पाउनु भयो। आज पहिलो पटक मैले यहाँका रचनाहरू सुन्न पाएँ। सबैका रचनाहरू स्तरीय लाग्यो मलाई, र मैले पनि यहाँबाट धेरै कुरा सिक्न पाएँ। आज मलाई यस्तै लागेको छ, हामी जहाँ भए पनि, जसरी भए पनि, जहाँ पुगे पनि हामीले नेपाली साहित्यको सेवा गरौँ, हामी मिलेर बसौँ,
अझ नेपाली साहित्यलाई हामी माथि लगाउँ, नेपाली साहित्यलाई हामी केही गरौँ, यही म सबैसँग अनुरोध गर्न चाहन्छु। यही हो। हार्दिक आभार यहाँलाई, यहाँहरू सम्पूर्णको यो अमूल्य समय सृजनाको लागि हार्दिक आभार व्यक्त गर्छु। यहाँहरू सबैजना आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा चाहिँ स्वनाम धन्य हुनुहुन्छ। यहाँको यो उपस्थितिले हाम्रो आजको यो 38औं श्रृङ्खला पनि भव्य र सभ्य भएको मैले महसुस गरेको छु। मैले के सुनाउनुपर्छ? छोटो छोटो दुईटा हजुर, पक्कै पनि। हजुर हजुर। ल म त थुप्रै हाइकु, छोक अनि बाछिटा एलाक लेख्छु है। हजुर। म एउटा सुनाउँछु छोटो कविता, शोक भन्छ यसलाई हैन। हजुर, त्यो सुनौँ न, नयाँ विधा। हजुर, पक्कै पनि। नयाँ विधा। अनि त्यसपछि म एउटा मुक्त सुनाउँछु, एउटा शोक अनि एउटा मुक्त ल अन्तिममा। ल यो भर्याङ भन्ने शीर्षकमा छ यो एउटा कविता, छोटो कविता। हजुर, अगाडि बढ्नुहोस्। भर्याङ चढेर एक तलामाथि पुगेपछि, भर्याङ चढेर एक तलामाथि पुगेपछि उसले भर्याङलाई हुत्यायो। भर्याङ चढेर एक तलामाथि पुगेपछि उसले भर्याङलाई हुत्यायो र खुसी हुँदै भन्यो, यो भर्याङको अब काम छैन। म प्रश्नसँग देखिरहेको छु, उसले चढ्नुपर्ने तलाहरू अझै थुप्रै बाँकी छन्। यो एउटा भयो छोक। हजुर, कस्तो व्यङ्ग्यात्मक हुँदो रहेछ, राम्रो हुँदो रहेछ। हजुर, मैले नयाँ विधा यो सुन्न त मैले अलिअलि पढेको छु, तर हजुर सुन्दर लाग्यो। ल एउटा फेरि अर्को एउटा लाइटर भन्ने छोक छ ल, लाइटर। हजुर हजुर। हस्। अनि लास्टमा मुक्त लास्टमा चाहिँ ल एउटा लाइटर भन्ने छोक छ। यो पनि, मैले तिमीलाई लाइटर दिएँ, मैले तिमीलाई लाइटर दिएँ, अँध्यारो छ भोकै पनि छेउ, बाल उज्यालो पार र केही पकाएर खाऊ भने। मैले तिमीलाई लाइटर दिएँ, अँध्यारो छ भोकै पनि छेउ, बाल उज्यालो पार र केही पकाएर खाऊ पनि भने। तिमीले लाइटर बाल्दा बाल्यौ, मै माथि झोस्यौ र मलाई नै खरानी बनायो। यति हो यो चाहिँ। हजुर। अब अन्तिममा अब मुक्त ल एउटा। मुक्त पनि थुप्रै लेख्छु, मुक्त पनि। यसो मेरो मुक्तक। घाम ढलेपछि थाहा भयो तिमी आएको कुरा, घाम ढलेपछि थाहा भयो तिमी आएको कुरा, बत्ती बलेपछि थाहा भयो तिमी आएको कुरा। घाम ढलेपछि थाहा भयो तिमी आएको कुरा, बत्ती बलेपछि थाहा भयो तिमी आएको कुरा। नत्र म घर सिँगार्थेँ अरू के गर्थेँ पत्तै पाइन, नत्र म घर सिँगार्थेँ अरू के गर्थेँ पत्तै पाइन। हावा चलेपछि थाहा भयो तिमी आएको कुरा, हावा चलेपछि थाहा भयो तिमी आएको कुरा। धन्यवाद। हार्दिक आभार यहाँलाई। अब आज चाहिँ विशेष गरी हाम्रो अर्का स्रष्टा, हाम्रो आदरणीय हाम्रो चाहिँ सहसंयोजक पनि हुनुहुन्छ बेलुकाजीज्यू। उहाँ चाहिँ नेपाल अब जापानबाट अन्तिमचोटि हाम्रो कार्यक्रममा भनौँ न, अब 2 दिनपछि आउँदै हुनुहुन्छ, 2-3 दिनपछि। उहाँलाई केही भन्नु छ हाम्रो कार्यक्रम मार्फत भने भन्नुको लागि हार्दिक अनुरोध गर्छु। एकदम धन्यवाद भगवतजी। तपाईसँग हुन त म नेपाल गएर नि जोडिन्छु। तपाईँसँगको एउटा अनिसासमा हुँदा त इजरायलमा हुनुहुन्थ्यो, म जापानमा त्यो संस्थामा थिएँ। पक्कै पनि धेरै लामो छ हाम्रो सहयात्रा। फेरि पनि यो कार्यक्रममा जोडिएर धेरै स्रष्टाहरूलाई, धेरै आदरणीय साहित्यकारहरूलाई यो मञ्च प्रदान गर्न पाइयो, सेयर गर्न पाइयो, खुसी लागेको छ। पहिलोचोटि सीताजीसँग पनि यसरी सुन्न पाएँ। उहाँ बागलुङकै चेली हुनुहुन्छ। बेल्जियममा उहाँहरूले गरेको काम हेरिरहन्छु मैले। यति नजिकबाट यही एउटै सेयर गरेर चाहिँ कुरा गर्न पाएको एकदम खुसी लागेको छ। हरिलाल सर पनि हाम्रो एउटै ठाउँको हौँ हामी, बागलुङको गलकोट। अरू सरहरू सुरेन सर अनि आरआर सरसँग चाहिँ पनि कुरा सुन्न पाएँ। म जाँदै खास गरेर विदेशको चाहिँ लामो समय बिताएर नेपाल अब फर्किनुपर्छ भनेर चाहिँ म फर्कन्छु। यता त आइरहन्छु आउनु त, तर काम गर्ने हिसाबले चाहिँ आउँदिनँ। मैले जापान बसेर खास गरेर चाहिँ भाषा साहित्यका क्षेत्रमा अनिसासलाई स्थापना गरेर त्यसको अध्यक्ष भएर संसारकै सबभन्दा राम्रो 4-4 चोटि बेस्ट अवार्ड जित्ने साहित्य समाज बनाएँ। पत्रकारितामा यहाँ संस्थाको स्थापना गरेर धेरै राम्रो काम भएको छ। पत्रकारिता क्षेत्रमा पनि अरू धेरै संस्थाहरूमा एनआरएनमा पनि निरन्तर काम गरेँ। यो जाँदै अनिसासको मुखपत्रको पनि भर्खरै 46 अङ्क निकालेँ प्रधान सम्पादक भएर। अब यसरी निरन्तर जोडिन नसकुला विदेशबाट, तर नेपालमा हुँदा पनि म नेपाली भाषा साहित्य
लगायतका सबै क्षेत्रमा मेरो आफ्नो प्रयत्न रहनेछ। खास गरेर चाहिँ अझ सीताजी राजनीतिक रूपमा पनि विभिन्न अगाडि हुनुहुन्छ। मेरो आफ्नो विषय पनि त्यो भएको हुनाले एकदम खुसी लाग्यो भेट्न पाइयो। र अन्तमा हिक्मत दाइ तपाईँसँग चाहिँ सहकार्य गरेर चाहिँ काम गर्न पाएको म पनि खुसी छु। भगवतीजी नेपाल आएपछि म अवश्य भेट्छु। सबैलाई चाहिँ हार्दिक आभार भन्न चाहन्छु। खुसी लाग्यो। यति नै भनौँ के अरे। हजुर, हार्दिक आभार। यहाँलाई चाहिँ म अहिलेदेखि नै नेपालमा स्वागत गर्न चाहन्छु अनि शुभयात्रा पनि भन्न चाहन्छु। पर्सनल रूपमा पनि म भनिहाल्नेछु यहाँ सबैजनाको मार्फत पनि तपाईँ जस्तै नेपाललाई सम्झेर, नेपाललाई हुन त विदेशमा बसेर नेपाललाई माया नगर्ने भन्ने होइन, तर सधैँको लागि नेपालमै के गर्छु भनेर जुन अठोट बोकेर आउनुभएको छ त्यो अठोट चाहिँ यहाँको पुरा होस् भन्ने चाहिँ कामना गर्छु र हामी सँगै बसेर काम पनि गर्न पाइयोस् भन्ने पनि आश गर्छु। अब अन्तिममा म सबैजनालाई हुने एउटा सबैको माया, यहाँहरूको मायाको लागि एउटा एक पाउ एउटा कविता वाचन गरेर कार्यक्रम अन्त गर्छु। नेपाली जनता सुरक्षित रहून्, माया मिली उज्जर, मिल्ने फुल अनाज शुद्ध रसिला, नेपाल हो उर्वर, मिल्ने फुल अनाज शुद्ध रसिला, नेपाल हो उर्वर। हामी कर्म गरौँ प्रसन्न दिलले, आओ सधैँ जागर, लेखौँ भाव भरेर रम्य रचना, माया रहोस् सुस्थिर, लेखौँ भाव भरेर रम्य रचना, माया रहोस् सुस्थिर। हार्दिक आभार यहाँहरू सबैलाई। आजको यो यहाँहरूसँगको बसाइ अत्यन्तै सुमधुर रह्यो र यहाँहरू सबैलाई विशेष गरी हाम्रो आर चौलागाई सर अनि सुरेन्द्र राज भण्डारी सर अनि हरिलाल शर्मा सर अनि आदरणीय सीता सापकोटा ज्यू भन्छु, दिजु हो तर पनि यो औपचारिक रूपमा मैले उहाँलाई सीता सापकोटा ज्यू भनेको छु। अनि हाम्रो बेलुकाज्यू सबैलाई हार्दिक आभार गर्दै कार्यक्रमबाट म प्रस्तुता भगवती बस्नेत र यहाँहरू हामी सबैको तर्फबाट नमस्कार, शुभरात्रि भन्न चाहन्छु।